ओके, हामी कहाँसम्म थियो भन्दाखेरि चाहिँ गिट र गिटअपको बारेमा चाहिँ हामी हेर्दै सेकेन्ड थियौँ पोइन्ट होइन। सेकेन्ड पोइन्टमा थियो अब लोकल्ली हुन्छ यो चाहिँ इन्स्टल, अनि यो चाहिँ के हुन्छ भन्दाखेरि ब्राउज अनलाइन भन्नेसम्म त अब यो धेरै ठुलो कुरो भएन बुझ्नको लागि, हामीले बुझिसक्यो होइन। अनि त्यसपछि गएर मेन्टेन एन्ड ओन्ड बाई लिनक्स कम्पनीले चाहिँ यो ओन गरिरहेको हुन्छ भने चाहिँ अब यसमा पनि ठुलो पोइन्ट केही होइन, जस्तो यो चाहिँ कसले अन गरिरहेको छ र यो माइक्रोसफ्टले चाहिँ पर्चेस गरे हो यसलाई चाहिँ होइन। यो पनि पहिला लिनक्सले नै अपरेट गरिरहेको हुन्थ्यो। अनि इट इज कमान्ड लाइन इन्टरफेस। अब यसमा चाहिँ अलिकता कन्फ्युजन हुनसक्छ नन आइटी ब्याकग्राउन्डको कोही छ भने होइन। जस्तो कमान्ड लाइन इन्टरफेस भनेको चाहिँ जस्तो कमान्ड प्रम्प्ट कसले चलाउनु भएको छ अहिलेसम्म? कमान्ड प्रम्प्ट अलिकति सुन्यो होला नि होइन, डस अपरेटिङ सिस्टम भनेर त्यो 9, 10 तिरै पनि अथवा 11 तिर कतै पढ्या भयो होइन। अलिकता त्यो कमान्डरबाट चाहिँ सिएमडीबाट चाहिँ सिएमडी भन्छ, कमान्ड प्रम्प्ट भन्छ, अनि त्यसपछि डस अपरेटिङ सिस्टम भन्छ, यताउति भन्छ होइन। त्यो कुराहरू गर्छ। त्यसपछि गएर कमान्ड लाइनको बेसिक कन्सेप्ट भनेको चाहिँ के हो भन्दाखेरि माउसलाई हामीले बाई बाई भन्ने काम मात्र हो। सबै काम हामीले केबाट गर्छौँ? किबोर्डबाट गर्छौँ भन्ने कुराहरू हो। र यसमा चाहिँ अलिकता टर्म डिफ्रेन्सहरू चाहिँ के हुन्छ भन्दाखेरि जस्तो जसलाई हामीले चाहिँ फोल्डर भन्छौँ यसमा चाहिँ डाइरेक्ट्रीहरू भन्छ होइन। अनि सब फोल्डर भन्छौँ, फोल्डरभित्रको फोल्डरलाई यसले चाहिँ। अनि त्यसपछि गएर सब डाइरेक्ट्रीहरू भन्ने खालको कुराहरू गर्छ। अनि अलिकता कमान्ड लाइनहरू चाहिँ हुन्छन् होइन, त्यसमा बसेर चाहिँ हामीले कामहरू गर्नुपर्ने हुन्छ। त्यो हामीले बिस्तारै हेर्दै जान्छौँ होइन, त्यसलाई ठुलो कुरो भएन। जस्ट यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले माउसले क्लिक गरेर केही पनि खोल्दैनौँ अथवा केही पनि काम गर्दैनौँ। नयाँ फोल्डर बनाउनु पऱ्यो भने पनि हामीले माउसले राइट क्लिक गरेर न्यू फोल्डरमा गएर बनाउँदैनौँ कि के गर्छौँ? कमान्ड लाइनबाट नै कामहरू गर्छौँ भन्ने बुझौँ। भनेको मजाले किबोर्डबाट टाइप गर्दै चाहिँ त्यो कामहरू गर्छौँ भन्ने कुरा गरौँ। अनि यो चाहिँ वेब बेस्ड एप्लिकेसन भयो एक्सेस ग्राफिकल्ली होइन। अब यो गिटअपमा चाहिँ के गरिन्छ? हामीले मजाले किबोर्डले अथवा माउसले छोएरै टच गरेरै क्लिक गरेर नै अपरेट गर्ने कुरा हुनाले यसलाई चाहिँ एक्सेस ग्राफिकल्ली भन्ने हो। र यो चाहिँ वेब बेस्ड एप्लिकेसन हो भनेर माथि पनि वेब बेस्ड होस्टिङ सर्भिसमा हामीले कुराहरू गरिसकेका छौँ। अनि यसले चाहिँ के भन्यो भन्दाखेरि जस्तो गिटको मैले भर्जन कन्ट्रोल सिस्टममै भनिहालेँ होइन, इट हेल्प्स टु किप ट्र्याक एन्ड रेकर्ड्स भनेर। अब जस्तो एउटा काम गरिरहेछ त्यसमा चाहिँ हामीले भर्जनको मात्र कुरा गर्यो अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कमिट गर्यो होइन, जस्तो सबैको लागि एउटा छुट्टै भर्जन बनाउनुपर्छ अथवा छुट्टै ब्रान्च बनाउनुपर्छ भन्ने छैन कि। जस्तो भर्जन 1मा केही उस फिचरहरू थियो होइन, भर्जन 1मा जस्तो सम गर्थ्यो होला, प्रडक्ट गर्थ्यो होला, जस्तो मल्टिप्लिकेसन गर्थ्यो होला, डिभिजन गर्थ्यो होला होइन। एडिसनको लागि हामीले चाहिँ के गर्यौँ? एउटा सिम्पल क्यालकुलेटर बनायौँ होइन। अनि भर्जन 2मा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि भर्जन 2मा गएर मानव ट्रिग्नोमेट्रिक फङ्सन हुन्छ होला, क्वाड्रेटिक फङ्सनहरू गर्न सक्छ होला होइन, त्यस्तो खालको हामीले प्रोग्राम बनाउँछौँ होला। तर के छ भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सन र क्वाड्रेटिक फङ्सन भनेको त फेरि छुट्टा छुट्टै पाटो हो नि त होइन। अब त्यसको लागि छुट्टै भर्जन बनाउनु पर्ने अथवा छुट्टै ब्रान्च बनाउनु पर्ने भन्ने चाहिँ आवश्यक रहँदैन। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कमिट गर्दाखेरि चाहिँ एउटा मेसेज दिन सक्छौँ कि जस्तो एउटा सानो प्रोग्राम बनायो, जस्तो क्वाड्रेटिक फङ्सन निकाल्नको लागि यक्सको भ्यालु दियो अथवा एउटा इक्वेसन दियो भने त्यहाँबाट यक्सको भ्यालु चाहिँ इनिसिएट गरेर चाहिँ त्यहाँबाट चाहिँ हामीले क्वाड्रेटिक फङ्सन निकाल्नको लागि एउटा प्रोग्राम बनायौँ, एउटा फङ्सन क्रिएट गऱ्यौँ। र त्यो फङ्सनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कमिट गर्छौँ कि। जस्तो कमिट भनेको के हो भन्दाखेरि त्यसलाई चाहिँ एउटा रजिस्टर गर्छौँ भन्ने खालको जस्तो कुरा कि। एउटा छुट्टै म्यासेज दिएर एउटा डिफ्रेन्ट युनिक म्यासेज दिएर चाहिँ जस्तो क्वाड्रेटिक इक्वेसन इम्प्लिमेन्टेड भनेर एउटा फाइल बनाएर चाहिँ हामीले त्यसलाई कमिट गर्छौँ। अनि त्यसपछि जस्तो ट्रिग्नोमेट्रिक फङ्सनहरू निकाल्नु छ भने अनि फेरि त्यही अब हामीले ट्रिग्नोमेट्रिकमा काम गर्न थाल्छौँ। अनि त्यसपछि ट्रिग्नोमेट्रिक फङ्सन बनिसकेपछि पनि के गर्छौँ भन्दाखेरि चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन इम्प्लिमेन्टेड अथवा ट्रिग्नोमेट्रिक फङ्सन क्रिएटेड भनेर चाहिँ एउटा कमिट दिन्छौँ होइन। अनि त्यसपछि गएर गिट लग गरेर चाहिँ हामीले कति बेला के चेन्जेस गरेको थियौँ भनेर चाहिँ हामीले त्यो कामहरूको ट्र्याक र रेकर्डहरू चाहिँ राख्न सक्छौँ कि यो टाइममा यो कमिट गरेको थियो भनेर गिटले चाहिँ हामीलाई दिनेछ त्यो कुराहरू चाहिँ। त्यसै गरी गिटअपले चाहिँ के गर्छ भन्दाखेरि हेल्प्स टु अर्गनाइज वर्क इन्भाइरोमेन्ट बिट्विन टिम्स भन्छ होइन, वर्किङ इन्भाइरोमेन्ट बनाइदिन्छ। जस्तो गिटमा चाहिँ के हुन्छ भन्दाखेरि गिट ट्री बनाएर हामीले अब त्यो कमान्ड लाइनमै हेर्ने हो होइन सबै कुराहरू। त्यसले गर्दाखेरि चाहिँ अलिकता प्रोब्लमेटिकहरू हुनसक्छ त्यो कुराहरू। त्यसले गर्दाखेरि चाहिँ गिटहबमा हामीले डिप्लोय गरिसकेपछि त्यो अपलोडलाई चाहिँ हामीले यहाँ डिप्लोय भन्छौँ है, त्यो टर्ममा चाहिँ नझुक्किनु होला होइन। त्यो हामीले त्यसमा डिप्लोय गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा अर्गनाइज वेमा लेट मी सो यु होइन। जस्तो के हुन्छ भन्दाखेरि जस्तो मैले 3टा ब्रान्चेसहरू बनाएको छु भने अब यहाँ 3टा ब्रान्च देखाएको छ होइन मलाई। जस्तो मेन भन्ने मेरो ब्रान्च भयो, त्यसपछि गएर एरे भन्ने मैले छुट्टै ब्रान्च बनाएको छु होइन। अनि त्यसपछि गएर अर्को चाहिँ क्लोनिङ भनेर मैले चाहिँ एउटा ब्रान्च बनाएको छु। जस्तो यो सेसनको लागि प्रिपेरेसन गर्ने बेलामा चाहिँ मैले यो बनाएको थिएँ होइन। यो कुराहरू चाहिँ हामी फेरि पनि हेर्दै जान्छौँ। अनि त्यसपछि चाहिँ ओके यो आएछ फेरि, ठिक छ पावर पोइन्टमै जाउँ। अनि यो गरिसकेपछि चाहिँ हाम्रो के छ भन्दाखेरि
यसरी अर्गनाइज गरेर जस्तो 3टा ब्रान्चेसमा छुट्टा छुट्टै जस्तो कम्प्लिटली प्रोग्राम कम्प्लिट भइसकेको छैन तर पनि यतातिर डिप्लोय गरेर अरू साथीहरूसँग सेयर गर्नु छ अथवा अरू टिममेटहरूसँग चाहिँ त्यो फिचरलाई चाहिँ देखाउनु छ भने चाहिँ त्यसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने खालको कुराहरू रहेको छ सिमिलर डिफरेन्सेसहरू यहाँसम्म के कन्फ्युजनहरू छ हेलो हेलो भन छैन छैन हैन अलि फास्ट त भयो छैन बोलेको ठिकै छ ठीक छ हैन यतिको स्पिडमा जान सकिन्छ नि जस्तो गिट र गिटअप बारे बुझ्दै नबुझेकोले अलिकति केही बुझ्यो अलिकति केही आइडिया पायो नि हैन पायो अलिकति इन्ट्रोडक्सन गरौँ है सरलाई जस्तो त्यो उठेको सुनेछ मेरो आवाज सुनिरहेछ भन्दै त्यो आधी घन्टा कुर्न पर्ने चाहिँ नगराउँ है हैन साथीहरू मिलेरै गर्ने खालको कुराहरू हो त्यो चाहिँ अलिकति इन्टरेक्टिभ बनाऊ है ल अब चाहिँ हामी भर्जन कन्ट्रोल सिस्टमको बारेमा धेरै कुराहरू गरिसक्यौँ हैन एबाउट भर्जन कन्ट्रोल सिस्टमको बारेमा अब कसैले भनिदिउँ न त ल के हुन्छ भर्जन कन्ट्रोल सिस्टम भनेको एक्सप्लेन गरिदिउँ नि त अलिकता जस्तो हेरौँ न अलिकति इन्टरेक्टिभ त बनाउनु पर्यो नि यार साइरसले नै भनिदेऊ नि त ल भर्जन कन्ट्रोल भनेको के रहेछ कसरी काम गरिँदो रहेछ मलाई त थाहा छैन यार भर्खरै यत्रो त एक्सप्लेन गरे यार अलिकति त के भनिदेऊ भर्जन कन्ट्रोल सिस्टम त्यही हो सुरुमा भर्जन 1 बनाउँछ अनि त्यसपछि अपडेट गरेर भर्जन 2 बनाउँछ त्यही सिस्टमलाई भनिन्छ त्यही नै हो हैन त्यसमा चाहिँ के काम हुन्छ भन्दाखेरि डिफरेन्ट ब्रान्चेसहरू बनाएर चाहिँ हामीले भन्दै जाऊ त त्यति मात्र हो क्या सिम्पलमा भन्दाखेरि अब त्यही नै हो त्यो सरले सोधे जस्तो गरेर ऊ पनि नगर हैन स्ट्रेस पनि नलिग जस्तो जे आउँछ भन न बिन्दास तरिकाले हैन अब टपोरी ल्याङ्ग्वेजमा भन्छौ कि आफ्नो त्यो लोकल ल्याङ्ग्वेजमा भन्छौ कि हैन त्यो पुरा सिस्टमेटिकली जानुपर्छ भन्ने पनि छैन सुदीपले भन्देऊ नि त अलिकता ल भर्जन कन्ट्रोल भनेको चाहिँ अब पुरानो भर्जनबाट नयाँ भर्जनमा जाँदाखेरि के मोडिफाई भयो त्यही बुझ्ने कुरा हो त्यो मोडिफाई गर्ने कुरा हो कि बुझ्ने भन्दा पनि अब त हामीले काम गरिरहेछौँ नि त जस्तो सिस्टम डेभलप गरिरहेछौँ नि त हैन त्यो बेलामा चाहिँ भर्जन कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्ने कुराहरू हो कि जस्तो बुझ्ने भन्दा पनि गर्ने इम्प्लिमेन्ट गर्ने खालको कुराहरू हुन् कि त्यो भनेको हैन ओके अब जाउँ है त फेरि सुरु नै गरौँ यहीबाट भर्जन कन्ट्रोल बारे अलिकति केही बुझ्न छ अझै अलिकता अझै केही एक्सप्लेन गर्दै हुन्थ्यो भन्ने छ अब यो डेभलपरको लाइफ कसरी इजी बनाउँछ भन्ने पोइन्ट राखेको छु हैन भर्जन कन्ट्रोलले इजी कसरी बनाउँछ भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ जस्तो एउटा क्लाइन्ट आछ मलाई देखा त अहिलेसम्म के काम गरिस् अथवा के फिचरहरू इम्प्लिमेन्ट गरिस् भन्यो भने चाहिँ जस देखाउन त पाइयो स्टेबल भर्जन एउटा भन्दाखेरि एउटा टर्म फेरि मैले एड गरेँ स्टेबल भर्जन भने हैन स्टेबल भर्जन अनि त्यसै गएर अनगोइङ भर्जन अथवा प्रोग्रेसिङ भर्जन भन्ने खालको कुराहरू चाहिँ के छ भन्दाखेरि स्टेबल ब्रान्च भनेको के हो भन्दाखेरि चाहिँ जुनमा चाहिँ केही पनि इरर छैन हैन एउटा इरर फ्री ब्रान्च बनाइन्छ जस्तो मेन ब्रान्चलाई चाहिँ हामीले चलाउँदैनौँ कि हामी काम गर्दा जहिले सुकै अरू ब्रान्चमा काम गर्छौँ मेन ब्रान्चमा हामीले कहिल्यै पनि काम गर्दैनौँ जब त्यो सबै फिचरहरू इम्प्लिमेन्ट भइसकेपछि बल्ल हामीले के गर्छौँ मेन ब्रान्चमा लगेर त्यसलाई मर्ज गरिदिन्छौँ कि बुझ्यौ बुझिरहेछ हैन अनि त्यसै अब टिममा कसरी काम गर्ने पनि हामीले बताइसक्यौँ हैन टिममा कसरी काम गर्ने भन्दाखेरि जस्तो मैले एउटा समको प्रोग्राम बनाइरहेको छु अर्कोले मल्टिप्लिकेसनको प्रोग्राम बनाइरहेछ भने दुईटैले एउटा ठाउँमा डिप्लोय गरेर चाहिँ अनि त्यसपछि दुईटैले मेन ब्रान्चमा लगेर मर्ज गरिदिने जस्तो उसले एउटा ब्रान्च बनाउँछ समको लागि जस्तो गिट ब्रान्च सम गर्छ उसले चाहिँ अनि त्यो ब्रान्चभित्र काम गर्छ अनि समको लागि एउटा फाइल बनाएर उसले चाहिँ के गर्छ भन्दाखेरि पुस गर्छ हैन जस्तो गिटअपमा पठाइदिन्छ अनि त्यसपछि मैले के गर्छु एउटा मल्टिप्लिकेसनको फाइल बनाउँछु त्यसको लागि चाहिँ मैले के गर्छु ब्रान्च बनाउँछु एउटा मल्टिप्लिकेसन भनेर अनि त्यहाँ चाहिँ मैले मल्टिप्लिकेसनको काम गर्छु अनि मैले पनि त्यसलाई चाहिँ गिटअपमा लगेर अपलोड गरिदिन्छु अथवा पुस गरिदिन्छु भनौँ हैन त्यो गरिसकेपछि अनि त्यसपछि गएर के गर्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा पुल रिक्वेस्ट आएको हुन्छ त्यो रेपोजिटरीमा जुन ठाउँमा हामीले पुस गर्छौँ हैन जहाँ एउटा फोल्डर भनौँ न अहिले रेपोजिटरी भनेको हैन जहाँ त्यो एउटा फोल्डर बनाएको हुन्छ त्यहाँ चाहिँ पुल रिक्वेस्ट आउँछ अब दुईटा ब्रान्चबाट अनि के गर्छौँ भन्दाखेरि चाहिँ पुल रिक्वेस्टलाई चाहिँ हामीले एक्सेप्ट गरेर अनि त्यसपछि के गर्छौँ मेन ब्रान्चमा चाहिँ दुईटा प्रोग्रामहरू लिएर आउँछौँ बुझिन्छ हैन त्यो अहिले काम गर्दै गएपछि झन् क्लियर हुँदै जान्छ अहिले त थ्योरी मात्र सुन्दाखेरि त के बोलेछ जस्तो पनि लाग्न सक्छ हैन त्यो चाहिँ हामीले प्र्याक्टिकली इम्प्लिमेन्ट गरेर पनि हेर्छौँ अहिले एकछिनमा अनि हाउ टु स्टार्ट युजिङ गिटहब अब चाहिँ हामी गिट ब्यास सबैले डाउनलोड गरिसक्यो हैन गिट
गरिसक्यो। गिट त डाउनलोड गरिसक्यो हैन अनि गिटहब एकाउन्ट पनि बनाइसक्यो नि सबैले बनाइसक्यो। ओके उसो भने अब हामी चाहिँ गिट इनिसियलाइज तर्फ जान्छौँ हैन ओके अब मैले चाहिँ के गर्छु भन्दाखेरि अब डाइरेक्ट टर्मिनलतिरै जान्छु हैन म अब मैले चाहिँ यो लिनक्समा यो लिनक्स वाला काम छोड्दिउ हैन अहिले म उता नै जान्छु तिम्रो साउन्ड सानो हो भुवन किन हो ओके यो इयरफोनको त्यो माइक्रोफोन तल गएर है ओके अब त्यो गिट वाला कामहरु छोड्दिए मैले अब तिमीहरुले चाहिँ के गर्न सक्छ भन्दाखेरि जस्तो जुन फोल्डरमा छ अब रियल फाइल नै हेरौ न हैन जस्तो सी को असाइनमेन्ट गरिराखेको एउटा कुनै फोल्डर होला नि हैन अहिले सरले दिएको त्यो असाइनमेन्टहरु अथवा त्यो क्लास वर्कहरु दिनुभछ नि हैन जुन क्लासमा गर भनेर हैन अब त्यसलाई चाहिँ हामीले के गर्न सक्छौं त्यो फोल्डरमा जाऊ त सबै एकचोटी यसलाई युज गरेर मिनिमाइज गरेर गयो गयो हैन अब त्यहाँ गएर चाहिँ त्यो फोल्डरमा अलिकता ब्ल्याङ्क स्पेसमा चाहिँ हैन राइट क्लिक गर अनि त्यहाँ गिट ब्याश भनेर देखाएको होला के अप्सन छ गिट ब्याश हेयर भन्ने गिट ब्याश हेयर भन्ने अप्सन छ हैन हो त्यो ओपन गर त गिट ब्याश ओपन गर न एकचोटी एकछिन है मेरोमा छैन भने गिट ब्याश भन्ने देखाएको छैन छैन ओके गिट ब्याश देखाएको छैन भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि विन्डोज इन्भाइरोमेन्टमा गिट ब्याशको लागि तिमी त्यो उसमा जाऊ हैन स्टार्ट मेनुमा जाऊ त्यो विन्डोज आइकन हुन्छ नि त्यहाँ गएर चाहिँ खोज त गिट ब्याश भन्ने त्यही होला हैन त्यो फाइल अल प्रोग्राम्स भित्र त्यही कतै होला हेर त भेटायो एकछिन है के भयो सर्चमै गर न सर्चबाट नै गर न सर्च नै गरे पनि हुन्छ गिट ब्याश भनेर सर्च गर न यदि इन्स्टल गरिसकेको छ भने है त्यस्तो गर्दा चाहिँ आउँछ गिट ब्याश अरु कोले भेट्टा छैन अनि डाउनलोड मात्र गरेर छोडा त हैन नि इन्स्टल त गर्यौ नि हैन कहिलेकाहीँ फेरि झुक्किन नि सक्छ गरिसक्यो भेटायो भयो रुक है गिट ब्याश भेटायो हैन भएन फेरि के खोल्यो कि हावा एकछिन है नभए स्क्रिन शेयर गर न स्क्रिन शेयर गरे पनि हुन्छ रोक म यतातिर अथोरिटी दिउँ ल अथवा म त छैन भने आज प्रेजेन्टर त छैन होला के छ मैले स्क्रिन शेयर अफ गरे स्क्रिन शेयर गरेर कहाँनिर जाऊ भने फर्स्टमा एकचोटि त्यो सर्च गर न गिट ब्याश भनेर सर्च गर न त्यहाँ त्यो विन्डोजमा साइडमा देखाएको हुन्छ त्यो सर्च आइकन विन्डोजको साइडमा सर्च भनेर लेखेको हुन्छ नि त्यही सर्च गर न भुवन के रे यो गिटको के डिफल्ट एडिटर चुज गर्दाखेरि के चुज गर्ने यार गिटको डिफल्ट एडिटर भनेर आउँछ र त्यस्तो इन्स्टल गर्दाखेरि pim editor something like that मैले आधार इन्स्टल गर्दा केही थिच्ने हैन के नेक्स्ट थिचेर इन्स्टल हान्नु नि नेक्स्ट डिफल्ट राख न सबै डिफल्टमै राखेर इन्स्टल गर न सबै डिफल्टमा राख्नु पर्यो भयो भयो हैन अरु कसैको प्रब्लम छ हैन होला गर्दै म सुरु गर्दिन छैन हैन यस्तो गर त तिम्रो जहाँ तिमी त्यो प्रब्लम आथ्यो नि तिमीले गिट ब्याश मात्र खोल्यौ हैन अब तिमीले चाहिँ जुन त्यो सी फाइल तिमीले खोलेको छ त्यो राखेको छ नि रिपोजिटरी हैन अथवा फोल्डर भनौ त्यो सरले दिएको के त्यहाँ जाऊ हैन अनि त्यो माथि एड्रेस बार हुन्छ नि यस्तो यहाँ जस्तो मेरो माउस पोइन्टर छ त्यहाँ तिमी एड्रेस बार हुन्छ नि त्यो विन्डोजमा पनि जाऊ त एकचोटी
त्यो रेपोजिटरीमा सुरुमा जानुपर्छ कि नत्र फेरि कहाँ त्यो सिस्टम 32 तिर हुन्छ कि अथवा यहाँ चाहिँ तिम्रो त्यो फोल्डर देखाएको छ कि नै यो ठाउँमा जस्तो सेम नै त नहोला तिम्रो Okay, स्क्रिन नै सेयर भएको छैन ए मेरोमा ए ए ए ए स्क्रिन सेयर मैले अफ गरेको थिएँ एकचोटि स्क्रिन सेयर गर त मैले बताउँछु अरु सबैको भयो हैन त्यही गिट ब्याशबाटै त्यही फोल्डरमै गएर आइरहेछ फोल्डर खोल न यो फाइल हैन फाइल त बन्द गरिदिँदा हुन्छ अहिलेलाई हामीले फाइलमा केही चेन्ज गरेको छैनौँ अहिले गरौँ ल अथवा मिनिमाइज गर्दा नि हुन्छ फोल्डर खोल्ल न त्यो जुन ठाउँमा छ यो सबै फाइलहरू चाहिँ ओके अब यो माथि यो देखेछौ नि हैन एडमिन डाउनलोड्स लेखेको अथवा कहाँ थिम छ त्यो खोल त फोल्डर खोल सु के भनेको भर्खर हैन हैन छोड्दे त्यो जहाँ थिम छ त्यो फाइल खोल न फाइल एड्रेस यही छ हैन ओके ओके यही हो सबै फाइलहरू भएको हैन यो अनटाइटल नै राखेको छ यो माथि चाहिँ त्यो लाइब्रेरीज डकुमेन्ट लेखेको ठाउँ छ नि हैन माथि हेर त हो त्यहाँ थिम क्लिक गर त यता साइडतिर अलिकति त्यही एरियामा हैन त्यही माथि माथि त्यो अनि कन्ट्रोल सी गर ओहो त्यति मात्र देखाउँदो रहेछ क्या कन्ट्रोल सी गरेर अनि त्यो गिट ब्याश खोल त अब ओके मास्टर ब्रान्चमा डाइरेक्ट इनिसियलाइज भयो र एडमिन पीसी अनि सीडी स्पेस गर त सीडी स्पेस लेख अनि त्यसलाई पेस्ट गरिदेऊ त कन्ट्रोल भी ले भएन अनि कन्ट्रोल शिफ्ट भी दबाऊ कन्ट्रोल शिफ्ट भी हजुर भएन त शिफ्ट त कन्ट्रोल सी गर्थ्यौ कि नै शिफ्ट र इनिशियल गरेर पेस्ट हुन्छ ए शिफ्ट र इन्सर्ट गरेर शिफ्ट र इन्सर्ट गरे भने पेस्ट हुन्छ ओके विन्डोज इन्भाइरोमेन्ट फेरि त्यति अलि शिफ्ट र इन्सर्ट थिन्छ त शिफ्ट प्लस इन्सर्ट अथवा राइट क्लिक गरेर पेस्ट गर्न नि मिल्छ ओके ओके क्लिक गर त खुल्छ कि नै यार भएन टु मेनी आर्गुमेन्ट्स भन्छ त यार ओके तिम्रो यही यस्तो गर न त्यो जुन फोल्डर छ नि त्यहाँ जाऊ त एकचोटि यहाँ मेन फोल्डर यसलाई मिनिमाइज गर अथवा छोडिदेऊ यहाँ गर अनि राइट क्लिक गर त यतातिर तल खाली एरियामा छ त गिट ब्याश हेयर भनेर यो खोल ओके यो भयो हैन अब चाहिँ यो स्क्रिन सेयर अफ गरिदेऊ म स्क्रिन सेयर गर्छु हैन अब प्यारलली चाहिँ हामीले कामहरू गर्दै जान्छौँ अनि त्यसको इम्प्लिमेन्टेसनहरू बारे पनि बुझ्दै जान्छौँ है त हुन्छ यता भिडियोहरू पनि हेर्दै जाऊ अनि त्यसपछि सबैले त्यही गर्यो हैन जुन जुन ठाउँमा जहाँ जहाँ इरर आएको थियो अरू कसैको इरर छ त्यस्तो छैन हैन गिट ब्याश नदेखाउने अब सबैभन्दा सुरुमा हामीले गिटलाई इनिसियलाइज गर्नुपर्छ के जस्तो साउन्ड आइरहेछ हैन साउन्ड आइरहेछ हैन सबैभन्दा सुरुमा चाहिँ यो भइसकेपछि हामीले यो टर्मिनल देखिरहेछ हैन तिम्रो स्क्रिन सेयर भएको छैन स्क्रिन सेयर गर नि दोस्त भयो स्क्रिन सेयर बाय ओके यो टर्मिनल देखिरहेछ हैन हैन अब तिमीहरुकोमा अलिकति फरक होला त्यो डिजाइन चाहिँ हैन टर्मिनल देखिरहेछ भने अब चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ गिट इनिट भनेर लेखे है त मैले सुनौ ल गिट इनिट गरिसकेपछि हामीलाई के मेसेज आयो भन्दाखेरि चाहिँ इनिशियलाइज्ड इम्प्टी गिट रिपोजिटरी इन होम यति यति भनेर अब आफ्नो त्यो एड्रेस देखायो होला हैन हैन अब यो भनेको चाहिँ के भन्दाखेरि अब हामीले चाहिँ गिटलाई चाहिँ इनिशियलाइज्ड गर्यौं यो ठाउँमा चाहिँ अब हामीले भर्जन कन्ट्रोल सिस्टम चलायौं भनेर चाहिँ हाम्रो सिस्टमलाई एउटा इन्फर्मेसन दियौं हैन अब चाहिँ हामीले गिट सम्बन्धी कामहरु चाहिँ अब गर्न मिल्छ सबै अब मैले गएर चाहिँ के गर्छु गिट स्ट्याटस भन्ने अर्को कमान्ड छ हैन हामीले थ्योरीबाट बुझ्ने कि सुरुमा अलिकति डाइरेक्ट इम्प्लिमेन्टेसन तिर जाने भन त ल
मेरो स्लाइड पनि छ छनलाई होइन, तर मैले स्लाइडबाट भन्दा यतिकै होला भनेर गरेँ। एकछिन स्लाइड नै हेरौँ अनि त्यसपछि जाम्ला फेरि एकचोटि थ्योरी सर र बुझिसकेपछि हुँदैन? हुन्छ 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 होइन, डाइरेक्टली जाँदा पनि के हो जस्तो होला। सुरुमा भनेको हामीले गिट इनिसियलाइज गरिन्छ गिट इनिट गरेर होइन, त्यो त सबैले गरिसक्यो नि होइन, गरियो होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि हामीले सिस्टमलाई चाहिँ के बताइयो भन्दाखेरि अब चाहिँ हामीले गिट इम्प्लिमेन्ट गर्दैछौँ, भर्जन कन्ट्रोल सिस्टम इम्प्लिमेन्ट गर्दैछौँ भने होइन। अनि त्यो ठाउँमा चाहिँ हामीले सबैभन्दा सुरुमा गर्नुपर्ने स्टेपहरू मात्र हो यदि चाहिँ होइन। अनि त्यसपछि अर्को कमान्ड लाइनहरू चाहिँ यहाँ अलिकति फ्रिक्वेन्टली युज हुने यहाँ छ, हामीले यो हेर्छौँ सुरुमा। अनि गिट एड भनेर अनि यहाँ एउटा डट पनि छ है, हेर है, देख्यौ अहिले गरिहाल्न चाहिँ पर्दैन, हामीले त्यो गर्ने कामहरू गर्दै जान्छौँ। यो भनेको चाहिँ के भन्दाखेरि तिम्रो रेपोजिटरीमा पहिले केही फाइलहरू छ अनि तिमीलाई चाहिँ त्यसलाई भर्जन कन्ट्रोल सिस्टमभित्र एड गर्नु छ अथवा स्टेजिङ एरियामा ल्याउनु छ भन्छ कि। जस्तो तिमीले केही पर्फर्म गर्दैछौ भने तिमी अडियन्सको सेक्सनबाट एउटा सुरुमा स्टेजमा चढ्छौ अनि स्टेजमा चढिसकेपछि कमिट गर्ने बेलामा अथवा आफ्नो पालो आइसकेपछि चाहिँ के गर्छौ भन्दाखेरि बल्ल स्टेजभित्र छिरेर पर्फर्म गर्छौ नि होइन, बुझ्यौ? त्यस्तै चाहिँ यहाँ हामीले के गरिन्छ भन्दाखेरि गिट एड गरिन्छ भनेको सबै फाइलहरू, यो लास्टमा डट दिनु भनेको चाहिँ सबै फाइलहरूलाई चाहिँ हामीले स्टेजिङ एरियामा ल्याउने भनेको, बुझिन्छ नि होइन यहाँसम्म त? बुझिरहेको। ओके, भनेपछि अनि यो गिट एड अनि त्यसपछि तिमीले एउटा पर्टिकुलर फाइल दियो भने चाहिँ त्यो फाइललाई मात्र स्टेजमा लिएर आउँछ कि। अनि त्यो फाइललाई मात्र कमिट गर्यो भने त्यो फाइल मात्र कमिट हुन्छ कि। जुन फाइल स्टेजिङ एरियामा छ त्यो फाइल मात्र कमिट गर्न मिल्छ कि। जस्तो धेरै फाइलहरू बनाइरहेको छौ तर अरूलाई चाहिँ अहिले जस्तो अन्डर डेभलपमेन्टमा छ त्यसलाई चाहिँ कमिट गर्दैन, यसलाई मात्र गर्छु भन्छौ भने, एउटा पर्टिकुलर फाइललाई मात्र गर्छौ भन्छौ भने पनि के गर्न सक्छौ, गिट एड अनि त्यसपछि त्यो फाइलको नाम दिएर चाहिँ अनि त्यसलाई एड गर्ने। अनि त्यसपछि यो गिट कमिट भन्ने अप्सन छ नि होइन, गिट कमिट /यम भनेको छ, अनि एउटा म्यासेज दिएर चाहिँ त्यसलाई के गर्ने, कमिट गर्ने कि। कमिट गर्ने भन्ने बुझिन्छ? हेलो, कमिट भनेको चाहिँ कतिजनाले बुझ्छ यो ठाउँमा चाहिँ कमिटको काम चाहिँ के छ भन्ने बुझ्यौ नि होइन। एउटा कमिटमेन्ट गर्ने कि यो चाहिँ बन्यो है भनेर एउटा चाहिँ के गर्ने भन्दाखेरि इन्फर्मेसन उस गर्ने, डिटरमाइन गर्ने, बुझ्छौ नि होइन? अनि कमिट किन गर्नुपर्छ र कति बेला गर्ने भन्दाखेरि चाहिँ जस्तो एउटा फाइल रेडी भइसकेपछि गरिन्छ होइन। एउटा जस्तो एउटा कुनै फङ्सन इम्प्लिमेन्ट गरिरहेको छौ, मानव एउटा मल्टिप्लिकेसनको कति 2 को 10 सम्मको टेबलको एउटा मल्टिप्लिकेसनको तिमीले फाइल बनाइरहेको छौ अनि त्यो एउटा पर्टिकुलर ब्रान्चमा एउटा मल्टिप्लिकेसन भन्ने ब्रान्च बनाएर चाहिँ त्यसमा काम गरिरहेको छौ। अनि त्यसपछि तिमीले फाइल बनाएर अनि त्यसपछि तिमीले कमिट नगर्दासम्म चाहिँ के हुन्छ भन्दाखेरि तिमी अर्को ब्रान्चमा जान चाहिँ पाउँदैनौ कि, बुझ्यौ नि? जस्तो गिट कमिट गरेको छैनौ त्यो ब्रान्चको फाइललाई चाहिँ त्यहाँ कमिट गरिसकेको छैनौ भने तिमीलाई अर्को ब्रान्चमा जाने एक्सेस चाहिँ दिँदैन, किनकि तिमी अर्को ब्रान्चमा गयो भने त्यतिखेरसम्मको काम चाहिँ उसले सेभ गरिसकेको हुँदैन कि। एउटा लग बनाएर एउटा त्यो बुकमा रेडी पारेर राखिसकेको हुँदैन, त्यसलाई जस्ट त्यत्तिकै राखिरहेको मात्र, स्टोर मात्र गरिरहेको हुन्छ होइन त्यो ब्रान्चमा। त्यो भइसकेपछि हामीले एउटा जस्तो कम्प्लिटली बनेको छैन भने पनि यहाँसम्म बनायो भनेर गिट कमिट गर्ने अनि -यम दिइसकेपछि एउटा म्यासेज दिन पाइन्छ होइन। पछि गएर आफूले हेर्न पनि पाइयो कि होइन यहाँ चाहिँ के गरिरहेको रहेछु त, के ब्रान्च रहेछ त, के कमिट रहेछ त भनेर हेर्न पनि पाइयो। अनि त्यो गरिसकेपछि चाहिँ हाम्रो एउटा फर्स्ट कमिट रेडी भयो। अनि सबैभन्दा सुरुमा चाहिँ हामी कहाँ हुन्छौँ, मास्टर ब्रान्चमा हुन्छौँ होइन। अनि अहिले चाहिँ गिटहबले चाहिँ के भन्छ भन्दाखेरि मास्टर भनेर चाहिँ ब्रान्च नराख भन्छ। अब यो नयाँ सिस्टमको कुरा अब त्यो अलिकति बुझाउँ न होइन डिटेलमै, जब कुरा गर्न लागिसकेपछि टाइम यसै पनि गइरहेछ भने मास्टर ब्रान्च किन नराख भन्दा चाहिँ पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि एउटा चाहिँ मास्टर ब्रान्च हुन्छ, अर्को चाहिँ स्लेब ब्रान्चहरू भन्थ्यो कि अब प्रोग्रामरहरूले होइन। अनि अहिले चाहिँ त्यो रेसिजमको कुरा आयो भनेर चाहिँ मास्टर र स्लेब भन्न चाहिँ नपाइने भनेर चाहिँ अनि अचाल चाहिँ के भन्छ भन्दाखेरि उसो भने मेन भनौँ न त मास्टर ब्रान्चलाई भन्छ होइन, बुझ्यौ? यो जस्ट एडिसनल इन्फर्मेसन हो कि, यो कुराहरू झ्याप्प कसैले बताइराखेको हुँदैन, कसैलाई थाहा हुँदैन होइन। त्यही भएर चाहिँ अचाल मेन भनेर चाहिँ हामीले रेपोको नाम राख्छौँ, तर गिटमा चाहिँ अझै पनि मास्टर नै भनेर एउटा इनिसियलाइज चाहिँ भइरहेको हुन्छ। र यहाँ गिट रिमोट एड ओरिजिन भनेर यो दिएको छ नि होइन। अब यहाँ चाहिँ गिट भनेको गिटमा काम गरिरहेछ भन्ने भयो एउटा चाहिँ, रिमोट भनेको अब माथि उतातिर जुन हामीले गिटहबमा पुस गर्ने भन्ने खालको कुरा छ नि त्यसलाई चाहिँ रिमोट सर्भर भन्छ होइन। हाम्रो लोकल अनि एउटा रिमोट हुन्छ कि। लोकल भनेको तिम्रो आफ्नो पिसी भयो, आफ्नो कम्प्युटर भयो भने रिमोट भनेको चाहिँ गिटहब भयो अथवा एउटा चाहिँ टिमको एउटा उस भयो। त्यहाँ चाहिँ के गर्ने, एड गर्ने अनि के को रूपमा एड गर्ने, ओरिजिनको रूपमा। जस्तो अरू पनि राख्न पाइन्छ होइन, तर पछिसम्म चाहिँ यो के राखेको छ याद चाहिँ हुनुपर्छ। जस्तो
ओरिजिन भनेर चाहिँ एउटा के भनौँ कन्भेन्सन भन्न सकिन्छ एउटा मेन फाइललाई चाहिँ जस्तो ओरिजिन नै भनेर पुस गरिरहेको हुन्छ होइन द्याट्स द कन्भेन्सन होइन अनि जस्तो यहाँ ओरिजिन भनेर लेखेको छ भने यहाँ पनि ओरिजिन नै लेख्नुपर्छ यो चाहिँ त्यो जान्नु पर्यो कुरा यहाँ अरू लेख्यो भने यहाँ पनि अरू नै लेख्नुपर्छ तर ओरिजिन ब्याक अरू लेख्नै पाइँदैन भन्ने चाहिँ होइन बुझ्यौ अनि त्यसपछि यो युआरएल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म जस्तो देखाउँछु होइन स्क्रिन चाहिँ सेयर भइरहेछ होइन ओके जस्तो युआरएल भनेको चाहिँ के भन्दाखेरि यो युआरएल दिएको हुन्छ कि गिटअपले चाहिँ एउटा रेपो बनाइसकेपछि अहिले हामी रेपो बनाएर हेर्छौँ गिटअपको पार्टमा आइसकेपछि होइन अनि यो युआरएललाई कपी गरेर चाहिँ एसएसएच कीमा जान्छौँ हामी चाहिँ किनकि एसएसएच मैले की चाहिँ एड गर्न भनेको थिएँ यदि एसएसएच की एड गरेको छैन भने चाहिँ एचटिटीपीकै कोड कपी गर्दा पनि हुन्छ अहिले त्यो पछि आउँछ हामी त्यो बाटोमा पछि नै कुरा गरौँला उसो अनि त्यो कुरालाई अनि त्यो गरिसकेपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि गिटलाई चाहिँ हामीले रिमोटमा चाहिँ त्यसलाई डिप्लोय गऱ्यौँ गरिसक्यौ गरेनौ एड्रेस मात्र एउटा सेट गऱ्यौ होइन यो चाहिँ वान टाइम कोड हो है यो चाहिँ जस्तो गिट रिमोट एड ओरिजिन अनि त्यसपछि जुन युआरएल दिन्छ नि त्यो एउटा पर्टिकुलर रेपोको लागि अथवा त्यो एउटा पर्टिकुलर फोल्डरको लागि चाहिँ वान टाइम कोड हो यो प्रत्येकचोटि गरिराख्नु पर्दैन यो कुरा चाहिँ अनि यो चाहिँ के छ भन्दाखेरि अब सुरुचोटि गर्दा यो पनि वान टाइम कोड हो हामीले चाहिँ के गर्छौँ गिट पुस अनि त्यसै ड्यास यु दिन्छौँ अनि त्यसपछि फेरि यहाँ जे नाम राखेको छ ओरिजिन भनेको हाम्रो कन्भेन्सन हो ओरिजिन नै राखेको सजिलो हुन्छ अनि यहाँ मास्टर लेखेको छु अहिले चाहिँ के गर्छ भन्दाखेरि मेन पनि राख्न पाइन्छ अथवा मेन राख्नको लागि चाहिँ गिट ब्रान्च अनि ड्यास यम गर्ने क्यापिटल यम अनि त्यसपछि त्यो मास्टर ब्रान्चलाई मेनमा कन्भर्ट गर्ने रिनेम गर्ने भनौँ अनि त्यसपछि यहाँ मेन गरेर पुस गर्न पनि मिल्छ त्यो अहिले इम्प्लिमेन्टेसनको पाटोमा अझ सजिलो बुझिएला होइन ओके अब फेरि जाउँ हामी अब केही कमान्ड लाइनहरू हेरौँ होइन यो त अब इम्प्लिमेन्ट नै गरेर हेरेको राम्रो अहिलेसम्मको कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट गरेर हेर्छौँ है त ल जाउँ जस्तो म यहाँ गएँ होइन जस्तो ओके ओके कमान्ड लाइनमा गएको अनि पछाडि चाहिँ मेरो के छ फोल्डर छ होइन जस्तो यो चाहिँ तिमीहरूकोमा देखाएको छैन भने चाहिँ यो एकचोटि फोल्डरमा गएर हेर यो देखाएको छ भने देखायो देखाएको छैन भने चाहिँ यो एउटा हिडन फोल्डर हो होइन त्यही भएर नदेखाएको हुनसक्छ जस्तो यहाँ गएर मैले सो हिडन फाइलमा टिक गरेको भएर देखाएको छ नत्र चाहिँ देखाउँदैन तर डट गिट भनेर चाहिँ त्यो ठाउँमा तिम्रो स्टोर भएर गइसकेको हुन्छ जब गिट इनिसियलाइज गर्छौ होइन अनि मैले एउटा के देखाएँ गिट स्ट्याटस भनेर पनि एउटा कोड देखाइसकेँ होइन गइरहेछ नि होइन अहिलेसम्म त सबै चलिरहेछ नि राम्रैसँग बुझिरहेछ नि कोड के हो रे भन त हजुर इनिसियलाइज गर्ने कसरी रे गिट अनि गिट लेख्ने अनि त्यसपछि स्पेस दिने अनि आइएनआइटी लेख्ने इनिसियलाइज भनेर बुझ्यौ भयो होइन गिट इनिसियलाइज भयो नि त्यो ठाउँमा सबैको भयो होइन अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एकचोटिलाई गिट एड अनि त्यसपछि यो डट दिएर हेरौँ है त हुन्छ गर्यो सबैले गरौँ है भुवन यो डट दियो भने त सबै सेलेक्ट हुन्छ नि त होइन सबै सिलेक्ट हुन्छ अनि यो मेरो फाइलभित्र त्यो फोल्डर अनि त्यो भिएस कोडको त्यो सब फोल्डरहरू पनि छ कि केही त हुँदैन नि यस्तो हो त्यो गर न जस्तो के छ भन्दाखेरि तिम्रो फाइलहरू छ कि नै सबैभन्दा सुरुमा जस्तो एउटा पर्टिकुलर तिमी त्यो फोल्डरभित्रको सब फोल्डर अथवा के गरेर राखेछौ अब त्यो एरेन्जमेन्ट त हेर्नै पर्छ होइन तर फरक पर्दैन त्यति त्यही त डट भिएस कोड भन्ने एउटा सब फोल्डर बस्छ नि हो त्यसले त केही गर्दैन ए गर्दैन त्यस्तो त्यो गिट इग्नोर पनि गर्न पाइन्छ तिनीहरूलाई चाहिँ तर त्यो हुँदैमा केही फरक पर्ने भन्ने चाहिँ हुँदैन ओके अनि अझै एउटा कुरा चाहिँ यहाँ मैले एड गरिदिइहाल्छु होइन जस्तो सब फोल्डरहरू छ भन्ने खालको कुराहरू गरेँ नि होइन कहिले पनि इम्टी फोल्डरलाई मात्र चाहिँ एड गर्न चाहिँ सकिँदैन है हामीले के हुन्छ फेरि जस्तै त्यो फोल्डरभित्र होइन फाइल छ भने पनि एउटा फाइललाई फोल्डर अनि त्यसपछि फाइल गरेर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त्यो अहिले हेरौँला होइन हामी एकछिनमा अहिले चाहिँ यो गिट एड गरेर मैले यो दबाइदिएँ होइन केही भएन जस्तो देखियो नि यहाँ त होइन सबैले गर्नुभयो गरे नि होइन सबैले गिट एड डट त्यति हो अरू केही छैन होइन कमान्ड लाइनमा गएर भयो नि होइन अब चेन्ज चाहिँ के भएछ भनेर हेर्नको लागि चाहिँ मैले गिट स्पेस स्ट्याटस लेखेँ है हेलो साउन्ड चाहिँ अफ गरिदिउँ है बाहिर के चलिरहेछ भने
यार म्युट गर न यार। ओके भयो होइन। मैले गिट स्ट्याटस गरेर चाहिँ यो देखायो। गिट एड गर्दा मलाई केही पनि देखाएको थिएन। मलाई चाहिँ के इन्फर्मेसन दियो भन्दाखेरि अन ब्रान्च मास्टर भनेर दियो, नो कमिट यो नो कमिट्स येट भनेर दियो, र यहाँ चाहिँ के देखायो भन्दाखेरि चाहिँ यति फाइलहरू चाहिँ हाम्रो के भयो इनिसियलाइज भयो भनेर देखायो, भनेको स्टेजिङ एरियामा पुग्यो भनेर देखाएको छ। यतिसम्म बुझिन्छ नि होइन? के नबुझेको छ? बुझेको छ। बुझेको छैन? स्टेजिङ एरियामा लानुपर्ने काम पनि हामीले बुझिसक्यो होइन? जस्तो स्टेजमा लगेर सुरुमा प्रिपरेसन गर्ने त्यो कमिट गर्नुभन्दा अगाडि होइन, जुन फाइललाई स्टेजमा राखिन्छ त्यही फाइल मात्र कमिट हुन्छ कमिट गर्दाखेरि होइन। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि गिट कमिट /-m गरे। मलाई फलो गर है यही कुरामा। अब जस्तो इनिसियलाइज भनेर चाहिँ एउटा मैले मेसेज दिएँ है, हुन्छ? अब के भनेर आयो, क्रिएटेड मोड यति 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 भनेर आइरहेको छ होइन। यो हामीलाई जान्नु परेन। जस्तो हामीलाई के मात्र जाने पुग्यो भन्दाखेरि चाहिँ इनिसियलाइज भनेर यसरी चाहिँ एउटा मेसेज चाहिँ आयो। 19 फाइल्सहरू चाहिँ चेन्ज भएछ, 209 लाइन अफ कोड चाहिँ इनिट्रेट भयो यति फाइलहरूबाट। ओके गरिरहेछ नि होइन प्यारलली सबैले? गिट कमिट फेरि एकचोटि भन त, मलाई एरर देखायो। गिट कमिट गिट भयो। भयो गिट कमिट अनि त्यसै ड्यास त्यो माइनस साइन हुन्छ नि, माइनस यम गर्ने अनि स्पेस दिएर अनि त्यसपछि त्यो कोटेसन भित्र मेसेज लेख्ने। यहाँ हेर त स्क्रिनमा शेयर भइरहेको। यम यम मंकी वाला यम। आयो भयो हैन? भएन। अथर आइडेन्टिटी अननोन भनेर त प्लिज टेल मी वाइ गिट एड गर्यौ कि नै अघि? अघि एड गरेछ, अघिसम्म सबै मिलेको छ। अहिले चाहिँ मिलेन। यस्तो गर न एकचोटि उसो भने गिट कमिट अनि सुरुमा यो हेर त तिम्रो कहाँ थिम्छौ तिमी यो फोल्डरमा। जस्तो यहाँ देखाइरहेको होला नि अलिकति केही हैन, सी युजर नेम अथवा केही गरेर युजर अनि त्यसपछि तिमी कुन फोल्डरमा छौ अथवा कुन एड्रेसमा छौ त्यो हेर त एकचोटि। त्यो तिम्रो सी को फाइल भएकै एड्रेसमा छौ नि हैन? हैन? ओके गिट कमिट अनि त्यसपछि माइनस एएम गर अनि त्यसपछि गएर कोटेसन भित्र यो लेखिदिए हैन मैले यो एएन। अब चाहिँ एएन एएम यन हैन। त्यो कोड देखिरहेको छैन यता स्क्रिनमा? छ त्यहाँ एन देखिरहे अघि एम जस्तै छैन। अलिकति जुम गर न। जुम गर्न कस्तो मिल्छ यार? मैले जुम गरिसके पाएँ। ए उताबाट मिल्छ हैन स्क्रिनबाट? त्यही त। यो पर्दैन त्यो मेसेज त जेल हेनी हुन्छ त्यो। त्यो जेल हेनी हुन्छ मेसेजमा केही न केही चाहिन्छ त्यो जेपिटी लेखेको। यति लेख्न इन्टर हो? इन्टर गर्दिउ। अब पनि मिलेन भन्छ त। मिलेन भन्छ? एकचोटि मलाई स्क्रिन शेयर गर त उसो। म भिडियो अन गरेर देखाइदिन्छु। ओके देख्छ होला? देख्दैन जस्तो। देख्न त अलिकता गाह्रो हुन्छ कि के एरर भनेर आएछ बुझिएन कि। स्क्रिन शेयर गरेर हेर न। स्क्रिन शेयर मिल्दैन। म के भन्छ ल्याब छुटाछुटै बसिरहे। हो र? ओके केही भएन जस्तो देखाउ त एकचोटि स्क्रिनमा गरेर गर हेर त भुवन मिल्छ होला। हजुर स्टेबल गर्नु पर्यो मोबाइल चाहिँ। ओके स्टेबल राख त्यतिकै अनि त्यसपछि यसलाई पनि जुम गर्नु पर्यो कि फेरि। देख्दैन। प्लिज टेल मी हु यु आर रे। ए गिट कन्फिग गर्नुपर्छ होला उसो भने तिम्रोमा। एकचोटि गिट कन्फिग गर त एकचोटि यो प्रोसेस रोक है। मैले त्यो प्रोसेस पर्दैन होला भनिरहेको थिएँ। एकचोटि मेरो स्क्रिनमा हेर है। गिट CUNFIG अनि
user.name हैन देखिरहेछ हैन खै स्क्रिन शेयर गर न त मेरो स्क्रिन शेयर ए स्क्रिन शेयर भएको छैन है ओके ओके यो देखिरहेछौ हैन यो लाइन यो सेतो उसबाट छैन देखिरे देखे छैन छैन देखिरे स्क्रिन शेयर भएको छैन र स्क्रिन शेयर भएको छ कि नै भएको हैन त्यही त यो देखे छैन हौ छैन मेरोबाट स्क्रिनै देखाएर तिम्रो के भइरहेछ त मोबाइलमा देखाएन स्क्रिन देखाछ नेट स्लो भएर होला git config user.name अब यो क्लोज गरेर फेरि गर्ने हैन पर्दैन त्यतिकैमा गर न म त क्लोज गरेँ भयो टिभी चलिरहेछ कि अब ब्याकग्राउन्डमा तिमीले लेखेको लेख्ने हो नाम चाहिँ चेन्ज गर नाम चाहिँ मेरो नरा अरु कसैको त एरर आएको छैन नि हैन छैन दोस्त अहिलेसम्म त मेरो पनि भइरहेछ एकछिन है म पनि गरिरहेछु config user.name गर हैन भन है त्यस्तो एरर मेरोमा के आइरहेछ इमेल र नाम राख भनिरहेछ कि अनि त्यही राखिरहेको एकछिन है त्यही नाम राख न user.name गरेर नाम राख अनि यसैमा user.email गरेर चाहिँ अनि इमेल राख्देऊ हुन्छ एकछिन के एरर आयो कि हजुर एरर आयो भने गर्ने हो कि हामीले नि गर्ने सबैले गर्दा हुन्छ यो चाहिँ कन्फिगरेसन चाहिँ राखेको राम्रो पहिलोचोटि हो भने नाममा के राख्ने त्यो आफ्नो कम्प्युटरमा जुन नाम छ त्यही हाल्ने हो अगाडिपट्टि कि आफ्नो नाम हाल्ने आफ्नो नाम
युजर नेम भयो हैन छैन गिट CANFI युजर डट नेम लेख है यो साउन्डै गर है एकलाई के छ अथवा मिल्दैन भने अन गर न बोल्ने बेलामा भइरहेछ नि यो चाहिँ सबैले गर्दा हुन्छ है कन्फिगरेसन चाहिँ मिलाएको राम्रो पछि पनि केही एरर आउँछ गिट मलाई चाहिदैन सबैले गर्यो अरूले कन्फिगरेसन गर्यो हैन इमेल पनि गर्यो हैन गर्यो ठीक छ गर्यो पूजाको भएन अझै इमेल राख्दैछु एकछिन हजुर ए इमेल ल इमेल राख्दै के ओके भयो अब भयो ओके भयो हैन केही एरर देखाएन हैन अब कमिट गर्ने कोसिस गर त git commit slash -m अनि त्यसपछि गएर समथिङ मेसेज राखेर एबीसी राख अथवा यो चाहिँ अलिकति बुझ्न सजिलो हुने नै मेसेज राखेको राम्रो है इनिशियलाइज्ड भनेको एउटा युनिफर्म मेसेज हो हैन सुरुचोटि राख्दाखेरिको लागि चाहिँ त्यही भएर अघि मैले इनिशियलाइजेसन राखिहालेँ त्यो कुरा चाहिँ मैले कहाँ गएर हेर्न सक्छु भन्दाखेरि गिट लगमा गएर चाहिँ मैले हेर्न सक्छु के अब यो कमिटको त आइडी देखाउँछ हैन यत्रो धेरै के गर्यो भन्ने तर यहाँ मैले लेखेको इनिशियलाइज चाहिँ यसरी आउँछ हैन यो आइडी हो फिर के भने हैन गिट कमिट गर्यो गिट कमिट गर्यो त्यो के भन्छ माथि के भन्छ त्यसलाई एकोस्टोपी एस चाहिँ दुईटा हालेको छ अब चाहिँ त्यो डलरको साइन आएन के तलमा डलरको साइन आउनु पर्दैन ए ल त्यसो भए फेरि त्यो डलरको साइन राख्ने पनि हैन त्यो त के देखाछ यति मात्र लेख्ने हो कि गिट देखि लेख्न सुरु गर्ने हो यहाँ यति हो कोड त त्यो धेरै होइन यति गर्यो हैन भयो कमिट भयो ओके ल ठीक छ अब चाहिँ अगाडि बढौँ हैन हामी कहाँ थियौँ रे गिट कमिट गर्दै थियौँ हैन अब हामी गिट हबतिर जाउँ है त हुन्छ हुन्छ ओके गिट हबमा जानुभन्दा अगाडि चाहिँ हामी गिटमै अझै केही कुराहरू हेर्छौँ जस्तो गिट ब्रान्च हेर्छौँ है अहिलेलाई चाहिँ गिट ब्रान्च भनेर देखायो यो कोड लेख्यो भने यहाँ चाहिँ के देखाउँछ मास्टर भन्ने एउटा मात्र ब्रान्च छैन हामीसँग सँगसँगै प्यारलली प्र्याक्टिस पनि गर्दै जान सक्छौँ है स्क्रिनलाई हाफमा राख हैन मैले यो कर्नरतिर अथवा के गरौँला बरु हैन यसलाई फुल स्क्रिन गराइदिउँ ल ओके बुझ्यो यतातिरको टर्मिनल यो उसलाई चाहिँ मेरो टिम्सवाला स्क्रिनलाई चाहिँ हाफमा स्प्लिट गर अनि आफ्नो टर्मिनललाई चाहिँ हाफमा स्प्लिट गरेर हेर्दै गर्दा पनि हुन्छ कि किनकि आधा पोर्सन त हाम्रो केही पनि आउँदैन नि त यति त खाली जान्छ नि त यो पोर्सनमा आफ्नो टर्मिनल राखेर गर न स्क्रिनमै त्यो गर कसरी गर्ने दोस्त भन त त्यसलाई जस्तो यस्तो गर भन्न खोजेको के टिमलाई खोला अनि त्यसपछि उलाई खोला न दोस्त सजिलो हुन्छ टिमलाई खोला अनि टिमलाई खोला न
टिम्सलाई चाहिँ के गर भन्दाखेरि तिमीले यता लगाएर धकेल्देऊ होइन यसरी यो आधा पोर्सनमा आउँछ अनि यो तिम्रो यतातिरको टर्मिनललाई चाहिँ यसरी लगाएर धकेल्देऊ आधा पोर्सनमा आउँछ कि स्प्लिट हुन्छ विन्डोज 7 छ भने चाहिँ नमिल्न नि सक्छ त्यो आफै एरेन्ज गर्नुपर्ने नि हुनसक्छ होइन त्यो मिलाएर गर न त्यसरी सजिलो हुन्छ अनि यतातिर मेरो स्क्रिन चलिरहेको हुन्छ यतातिर चाहिँ तिमीले आफ्नो गर्न सकिरहेको हुन्छ कि त्यो भयो भने भयो होइन सेटअप मिलाऊ है अथवा तिमीलाई जसरी सजिलो हुन्छ हेर्दै गर्नुलाई होइन किनकि यो त अब डु एन्ड लर्नकै कुरा हो अब त्यो थ्योरी मात्र बताएर पनि केही हुनेवाला त छैन धेरै होइन मिलायो होइन सेटअप कसरी अब आफूलाई सजिलो हुन्छ अनि के गर्नु अब चाहिँ के गर भन्दाखेरि गिट ब्रान्च गरेर हेर त कमान्ड हानेर गर्यो होइन सबैले गरे नि होइन गरे दोस्त ओके अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि गिट ब्रान्च अनि त्यसपछि गएर केही नाम दिन्छौँ होइन स्पेसिफिक जस्तो एरे टेस्ट भनेर लेखेँ मैले एउटा मैले फाइल बनाएँ एउटा ब्रान्च बनाएँ है अब चाहिँ छुट्टै यो भनेको हाम्रो मास्टर ब्रान्च हो होइन अब म चाहिँ के गराउँछु अझै एउटा ब्रान्च बनाएँ गिट ब्रान्च अनि त्यसपछि त्यो ब्रान्चको नाम दिएँ होइन एरे टेस्ट भनेर एउटा मैले ब्रान्च बनाएँ अब चाहिँ गएर गिट स्टेटस हेर्छु गिट ब्रान्च हेर्छु होइन त्यसपछि गएर ब्रान्च हेर्दा चाहिँ के देखा भन्दाखेरि हामी चाहिँ मास्टर ब्रान्चमै छौँ यो एस्ट्रिक देखाएको छ अनि यो हरियो देखाएको छ अथवा त्यो गिट ब्यास युज गरिराखेको छ भने त यहाँ पनि ब्र्याकेटमा लेख्यो होला होइन मास्टर ब्रान्च भनेर अझै पनि अनि यहाँ चाहिँ अर्को एउटा ब्रान्च पनि देखायो एरे टेस्ट भन्ने हामीले गिट ब्रान्च यहाँ गरिसकेपछि होइन हेरायो त हजुर नट अ भ्यालिड अब्जेक्ट नेम मास्टर भन्छ ए मास्टर गर्ने होइन गिट ब्रान्च अनि त्यसपछि गएर एरे नेम भनेर राख न एरे नेम अथवा एरे टेस्ट यही मसँगै अनि त्यो नोट आएको छ क्या नट अ भ्यालिड अब्जेक्ट नेम मास्टर भन्ने त्यस्तो कसरी आउँछ त्यो त मास्टरै गरेको भयो यहाँ त गिट ब्रान्च अनि त्यसपछि नाम राख्यौ नि होइन गिट ब्रान्च अनि त्यसपछि नाम राखेको अनि त्यस्तो हिरेर आयो उसो भने यस्तो गर नि त गिट ब्रान्च अनि स्ल्यास गरेर क्यापिटल एम ड्यास गरेर अनि त्यसपछि मेन गराउ त कसरी यो माथिको कमान्ड हेर त यो लाइन गिट ब्रान्च अनि यो माइनस क्यापिटल एम मेन भयो अब चाहिँ त्यो गिट ब्रान्च अनि राख त एउटा जे मन लाग्छ एरे टेस्ट भन्ने मैले त बनाइसकेको छु होइन फेरि बनाउनु खोज्दा के हुन्छ अब ब्रान्च नेम अलरेडी एक्जिस्ट भने नट भ्यालिड मेन भन्छ नट भ्यालिड मेन भन्छ अरे एकचोटि स्क्रिन सेयर गर्न मिल्छ तिमीले स्क्रिन सेयर गर्दै कसरी त्यस्तो हेरेर देखाउँछ स्क्रिन मैले मोबाइलमा चाहिँ फोटो पठाइदिरहेको छु फोटो केमा मेसेजमा पठाउँछौ यही ए टिम्सको उसमा मेसेजमा पठाऊ टिम्समा त पठाउन मिल्दैन केमा पठाउँछौ लिंकबाट जोइन भएको अब भाइबरमा पठाइदिरहेको छु ए भाइबर ओके ठिकै छ भाइबरमा मोबाइलमा हेरौँला भाइबरमा पर्सनलमा पठाउँछौ कि यता Pattern not a object name. Pattern not a valid object. तिमीले अघि कन्फिगरेसन गर्यौ नि हैन नेम मात्र राख्यौ इमेल राखेछौ ठीक छ नेम पनि राखेछ इमेल तिमीले कमिट गर्यौ कि नै अघि कमिट इनिशियलाइज्ड भन्ने
अँ त्यो मेसेज लेख्ने हैन अँ गरेछ गरेछ होइन यो इरर कसरी आयो त यस्तो नआउनु पर्ने हो होइन यस्तो गर त यो कोड लेख त उसो भने एकचोटि म देखाउँछु यो कपी फलो गर है गिट चेकआउट -b अनि त्यसपछि गएर एरे टेस्ट अथवा स्क्रिन सेयर गरे छैन फेरि चेकआउट गिट चेकआउट -b अनि त्यसपछि गएर केही नाम देऊ न एरे टेस्ट नै लेख न अहिले स्विच फर न्यू ब्रान्च गयो होइन ल ठिक छ उसो भने भयो अरूकोमा इरर छ त्यस्तो के हेलो छैन होइन उसो भने ल हामी जाउँ है त अर्को पनि कमान्ड हामीले हेरिहाल्यो होइन यही इरर आएकै बेलामा अब नयाँ नयाँ कुराहरू थाहा हुन्छ जस्तो सबैले नोट गर है मैले के गरेँ भन्दाखेरि चेकआउट अनि -b अनि यहाँ गएर केही नाम दियो भने चाहिँ मेरो त्यो पर्टिकुलर ब्रान्च त बन्छ अनि जस्तो अहिले चाहिँ मैले गिट ब्रान्चमा गएर नेम दिँदाखेरि चाहिँ के छ भन्दाखेरि होइन मेरो ब्रान्च त बन्यो तर म अझै पनि मास्टरमै छु अथवा अहिले त त्यो -m गरेर अनि त्यसले त्यो मैले मेन लेखेँ नि होइन त्यसले गर्दाखेरि चाहिँ म कहाँ पुग्यो भन्दाखेरि चाहिँ गिट ब्रान्च हेर्ने भने अब त्यो मास्टर चाहिँ मेरो मेनमा चेन्ज भयो है अहिले कोले फलो गर्यो मलाई यो मेन बनाउने बेलामा मैले गरे थिएँ फेरि मास्टरै बनाइसकेँ ओके केही छैन होइन पछि त्यो डिप्लोय गर्ने बेला गिटअपले नै इनिसियल्ली दिइरहेको हुन्छ त्यो मेन बनाउनुको लागि चाहिँ कोड ओके अब चाहिँ हेरौँ होइन अब गिट चेकआउट गरेरको लागि चाहिँ अब चाहिँ त्यो पर्टिकुलर ब्रान्चमा जान चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ गिट चेकआउट गरेँ मैले अनि त्यसपछि गएर एरे टेस्ट भन्ने मैले पहिले ब्रान्च बनाइसकेको छु त्यही भएर मैले -b लेखिनँ अहिलेलाई होइन त्यसपछि गएर गिट चेकआउट एरे टेस्टमा गएँ है मैले सबैले फलो गरौँ है कन्टिन्युसली अनि मलाई चाहिँ मेसेज आयो स्विच टु ब्रान्च एरे टेस्ट भनेर आयो होइन ठिक छ ब्रान्चबाट गर्दाखेरि चाहिँ -d पनि लेख्नुपर्छ है पहिलोचोटि बनाउँदाखेरि पहिलोचोटि जस्तो त्यो ब्रान्च छँदै छैन भने -b लेख्नु पर्यो हाम्रो एरे टेस्टमा कन्भर्ट हुने हो दोस्त हजुर जुन हाम्रो ब्रान्चको त्यो मास्टर थियो नि हजुर त्यसलाई चाहिँ उमा जुन हामीले अब अघि नेम राख्यो नि एरे टेस्टमा चाहिँ कन्भर्ट हुने हो स्विच हुने हो ओके यो चाहिँ स्विच हुने भन्दा पनि यस्तो हुन्छ कुरा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अहिलेसम्म तिम्रो मास्टर ब्रान्चमा जे थियो होइन त्यो कुरा मेन यो एरे टेस्ट ब्रान्चमा पनि आयो जस्तो मास्टरलाई चाहिँ मैले मेन बनाइदिइसकेँ अहिले हेर्छौ भने होइन यहाँ थियौँ अब यो मेन ब्रान्चमा अहिलेसम्म जे भइरहेको थियो त्यो चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ एरे टेस्ट भन्ने ब्रान्चमा गयो अब चाहिँ म के काम गर्छु भन्दाखेरि जस्तो यही हेरौँ है म अहिले एरे टेस्ट भन्ने ब्रान्चमा छु मैले चाहिँ के गर्छु abc.txt गर्छु भने यहाँ हेर है यहाँ साइडमा हेर त मेरो यो फोल्डरभित्र मेरो abc.txt भन्ने फाइल आयो होइन देखेछौ नि अब म चाहिँ के गर्छु भन्दाखेरि गिट उयो नगरिकन जानु मिल्दैन फेरि मैले चाहिँ गरिहालेँ गिट कमिट am टेक्स्ट फाइल यो चाहिँ गर्नु पर्दैन है तिमीले सिकाउनको लागि मैले देखाउनको लागि मात्र हो जस्तो मैले यो चाहिँ कमिट गरेँ ओके एड गर्नु पर्यो भन्छ फेरि अब am ले काम गर्नु के उसो अनि हेरौँ गिट एड यो गरौँ गिट त्यसपछि गएर cm टेक्स्ट फाइल एडिट गरेँ होइन अब यो 1 फाइल चेन्ज 0 इन्ट्रेसन भनेर आयो होइन अब चाहिँ मैले यसलाई क्लियर गरेँ अब हेर है जादु चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ गिट अब म मेन भन्ने ब्रान्चमा गयो भने यो फाइल हरायो कि यहाँ हेर त देख्यौ यो हो गिटअपको म्याजिक के जस्तो यो मेन भन्ने ब्रान्चमा हाम्रो त्यो फाइल एक्जिस्ट नै गर्दैन कि बुझ्यौ तर म फेरि गएर गिट एरे टेस्टमा जान्छु भने
अब त्यो abc.txt भनेर फाइल आयो कि बुझ्यौ कि नै यो प्रोसेस चाहिँ जस्तो मेरो एरे टेस्ट भन्ने ब्रान्चमा छ त्यही फोल्डर हो हैन त्यही एरिया हो जस्तो टाइम ट्राभललाई सोच न एउटा अब त्यो साइफाई तरिकाले जाने हो भने हैन यो 2012 मा तिमी यो ठाउँमा थियौ अथवा यो ठाउँमा एक्जिस्ट गर्छ तर 2021 मा चाहिँ एक्जिस्ट गर्दैन के त्यो ठाउँमा जस्तो कि कहाँ जान्छ त दोस्त कहाँ जान्छ त हजुर कहाँ जान्छ त्यो त अनि त्यो भनेको हाम्रो ट्र्याकमा रहिरहेको छ के त्यो चाहिँ ट्र्याकमा भइरहेको छ हैन कहीँ जाँदैन त्यो त्यही नै हुन्छ तर त्यहाँ रहँदैन के गिट र गिटअपको म्याजिक भन्ने नै त्यही हो के बुझ्यौ कि नै एउटा टाइम मसिन भन्छ कि प्रोग्रामरले चाहिँ यसलाई त्यही भएर कि अब त्यो कहाँ जान्छ कि हैन तर हाम्रो लागि चाहिँ के हुन्छ त्यसले गर्ने इम्प्याक्ट पनि सबै हटाइदिन्छ फेरि जस्तो त्यो abc.txt ले गर्दाखेरि कुनै प्रोग्रामहरु एक्जिक्युट भइरहेको थियो अरु कुनै चलिरहेको थियो भने पनि त्यो सबै चेन्ज हुन्छ कि अहिले हामीले कोड गर्दै जाँदाखेरि त्यो अझ सिक्दै जान्छौ हैन अहिलेलाई चाहिँ के बुझौ अब गिट चेकआउट उतातिर क्लिक भएछ यतातिर हेरौँ अब गिट चेकआउट मेनमा गयो भने म त्यो फाइल हरायो कि अहिलेलाई गिट लाइभमा थियो हैन हामी यही हैन फोल्डर हाम्रो गिट लाइभ यही नै हो अब त्यो हरायो फेरि म यो गर्छु एरे टेस्ट गर्छु भने यो फाइल आउँछ अब त्यो कहाँ गयो भनेर अहिलेलाई त्यो क्वेसन चाहिँ हटाइदिउँ हैन किनकि ब्रान्चिङ भन्ने नै त्यही हो के जस्तो भर्जन 1 मा त्यो फाइल थिएन भर्जन 2 मा आयो हैन तिमीले भर्जन 1 हेर्छौ भने अझै पनि त्यो भर्जन 1 नै छ के त्यसमा चाहिँ केही चेन्ज छैन हैन तर भर्जन 2 मा जाने बित्तिकै चाहिँ त्यो चेन्जहरु देख्न पाउँछौ के तिमीले द्याट्स द म्याजिक अफ गिट एन्ड गिटअप के अब बल्ल इन्ट्रेस्टिङ लाग्न थाल्यो कि ठीक छ हैन अब यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ हामीले के गर्न सक्छौं अब बल्ल हेर्छौं के अब जस्तो नयाँ ब्रान्च बन्यो हैन अब मैले चाहिँ अब यो टचको कुराहरु हटाइदिउँ टच काम गर्न पनि सक्छ उता नगर्न पनि सक्छ टच कीले चाहिँ त्यो गिटको कमान्ड चाहिँ होइन अब मैले चाहिँ के गर्छु भन्दाखेरि कतिजनासँग VS कोड छ मसित ओके जोसँग VS कोड छ उले चाहिँ कोड अनि त्यसै स्पेस दिएर डट लेख्यो भने चाहिँ VS कोड खुल्छ यही फोल्डरमा हैन अरूले चाहिँ आफ्नो टर्मिनल खोलौँ है त एउटा त्यो जुन टर्मिनलमा गरेछ टर्बो डिप अथवा जेमा गरिरहेछ त्यो एउटा टर्मिनल खोलौँ हैन एउटा काम गरेर हेरौँ न त एउटा रियल वर्ल्ड प्रोजेक्ट नै गरौँ नि त हैन के छ र यहाँ चाहिँ मैले एउटा फाइल एड गरे सबैले एक एकवटा फाइल बनाऊ नि त हैन जस्तो एरे टेस्ट भनेर सिक्नको लागि मात्र एरे टेस्ट.c भनेर चाहिँ मैले एउटा फाइल नेम बनाए ओके एरे टेस्ट.c अलरेडी एक्जिस्ट हुन्छ म कुन फाइलमा छु गिट लाइभमा हैन र गिट लाइभमै छु त ओके यहाँ छ अलरेडी एक्जिस्ट गर्छ भन्छ तर पनि केही छैन अझ एउटा नयाँ नाम बनाऊ एरे git.c भनेर बनाए हैन मैले चाहिँ एरे git.c भनेर चाहिँ एउटा फाइल बनाए अनि यो चाहिँ अनस्टेजिङ एरियामा छ भनेर चाहिँ यहाँ यु देखायो हैन अनस्टेज छ यसलाई स्टेजिङ एरियामा पनि छैन भनेर यु देखायो अब चाहिँ गिट यो VS कोडले चाहिँ बुझ्छ अरु आइडीहरुले चाहिँ नबुझ्न सक्छ हैन सबैले फाइल बनायो नि हैन अब एउटा काम गरौँ न सबै मिलेर चाहिँ के गरौँ भन्दाखेरि एउटा समको प्रोग्राम बनाउँ त सिम्पल अब कोडै हेर्नु पर्ने कि मेरो जस्ट समको लागि एउटा सी प्रोग्राम बनाउने मात्र काम हो अरु केही जतै हैन सी को लागि एउटा एक्सटेन्सन त्यहाँ इन्स्टल गर्नुपर्छ हैन उता VS कोडमा त अब VS कोडमा एक्सटेन्सन भन्नाले त्यही हुन्छ एउटा माइक्रोसफ्टले दिएको C++ भन्ने उस हुन्छ त्यही गरेपछि त्यति धेरै हुँदैन हैन अनि त्यसै एउटा .run भन्ने चाहिँ एउटा रनर भन्ने हुन्छ त्यो दुईटा इन्स्टल गरेपछि खासै धेरै के गर्नु पर्दैन तिमीले जुन आइडी युज गरिरहेछौ क्लासको असाइनमेन्टको लागि त्यही गर न त्यति फरक पर्दैन आइडी अनुसार हामीले के गरिरहेको छैनौं हामीले टर्मिनलबाटै गर्छौं यदि मलाई आइडीबाटै गर्न हुन्थ्यो भने मेरो यहाँ पनि देखाउँछ हैन यहाँबाट गर्न सक्थे मैले तर मैले यो चाहिँ गर्दिन आजको लागि चाहिँ हैन मैले चाहिँ उता टर्मिनल नै खोलेर इम्प्लिमेन्ट गरिरहेको हुन्छु कि किनकि सबैको लागि युनिफर्मिटी होस् भनेर हुन्छ ओके एउटा एडको लागि एउटा फाइल बनाउनु पर्यो भने मैले चाहिँ के गर्छु भन्दाखेरि इन्टिजर ओके
बनायो बनायो सबैजनाले एउटा समको लागि युजर इनपुट पनि लिनु पर्दैन डाइरेक्ट आफ्नै इनपुट राखेन ए को भ्यालु यति अनि बी को भ्यालु त्यति अनि सम भनेको ए प्लस बी गरेर गराउन यही मैले स्क्रिन सेयर गरिरहेको छु यही हेरे पनि हुन्छ एकछिनलाई हैन गरिरहेछ हैन गरिसक्यो हैन साथीहरूले गरिरह होला एकैछिन रुकन छुट्नु भएन है किनकि यो क्लास जस्तो हैन हैन यो चाहिँ एक एकवटा कमान्डहरु चाहिँ बुझ्नु पर्ने हुन्छ त्यही भएर चाहिँ मैले मजाले पेशेन्टली वेट गरिरहेको छु हैन हाम्रो 1.5 घण्टाको सेसन भइसकेछ अहिले पनि बिन्दास गरौँ आज शनिबार हो भोलि पनि सायद बिदा हुन्छ जस्तो कुरा गरिरहेको थियो त केटाहरूले भोलि पनि आज हामीले ब्रान्च पढिहाल्यौ हैन हजुर यो पढौं अनि आज धेरै नगरौँ फेरि कन्फ्युज हुन्छ के आजै नसिध्याउ न हुन्छ त्यस्तो उस छ भने चाहिँ पछि टाइम शेड्युल गर्ने हो भने त्यो पनि गर्न सकिन्छ हामीले आज धेरै भयो भने हप्तामा गर्दै जाउँला नि त 6-7 वटा सेसन त्यही हो धेरै मिक्स अप जस्तो हुन्छ भने पनि अब हामीले टाइम उस गर्दै गर्न सक्छ पार्टिसन गर्दै हैन हाम्रो त सी को बिहानमा हुँदाखेरि दिउँसो खाली हुन्छ पनि हामी त्यो 1 घण्टाको टाइम बिहानमा हुँदैन रे दोस्त हो र ओके अब सायद भोलिबाट दिउँसोमै हुन्छ होला बिहानमा गराउँला नि त टाइम मिलाएर नभए टाइम मिलेर फाइनान्शियल उस सकियो के रे इयर सकियो त्यो उस गर्नुपर्ने क्लोजिङको कामहरु सकियो होला अब चाहिँ दिउँसै हुन सक्छ त्यस्तो छ भने आज धेरै हुन्छ जस्तो लाग्यो भने आज गिटको कन्सेप्टहरु ब्रान्चिङको कन्सेप्ट बुझ्यो के रे हैन बुझ्यो नि हैन अनि यहाँ चाहिँ मलाई अझै एउटा कुरा अहिले के गर्दैछौ त्यो सिध्याउ न अनि त्यसपछि चाहिँ यो सिध्याउ ओके त यो समको प्रोग्राम बन्यो हैन सबैको बन्यो हैन अब चाहिँ हामी टर्मिनलमा जान्छौँ हैन जस्तो अरूकोमा त ब्यास युज गरिरहेछ भने त देखाइराकै होला हैन मेरोमा चाहिँ देखाएको छैन यो टर्मिनल युज गरेको भएर अहिले हामी चाहिँ एरे टेस्टमा छौँ हैन अनि मेरो एउटा गल्ती चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ हैन अब मेरो गल्ती भइसक्यो सबैको गल्ती भयो गल्ती भन्दा पनि के छ भन्दाखेरि सफ्टवेयर इन्जिनियरहरूले कसरी युज गर्छ एउटा अफिसमा भन्दाखेरि त्यो एउटा इन्भाइरोमेन्टमा कसरी काम गर्छ भन्दाखेरि चाहिँ जस्तो एरे टेस्ट भन्ने एउटा ब्रान्च छ नि यो ठाउँमा पनि उनीहरूले केही पनि चेन्ज गर्दैन कि एरे टेस्ट भन्ने त एउटा कम्प्लिट फाइल हो नि हैन यहाँ चाहिँ हामीले के गरेछ एउटा समको फङ्सन मात्र बनाइराखेको छ त्यही भएर उनीहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यस्तो हो है अब उनीहरूले चाहिँ एउटा फेरि सम भन्ने ब्रान्च बनाउँछ कि यही ब्रान्च भित्रबाट बुझ्यौ अब एरे टेस्ट भित्र समको प्रोग्राम इन्स्टल गरिरहेछ अथवा त्यसभित्र काम गरिरहेछ भने उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि एउटा सम भन्ने ब्रान्च बनाउँछ तर मैले अघि नै एकचोटि के भने भन्दाखेरि चाहिँ एकचोटि तिमीले चेन्जेस गरिसकेपछि फाइलमा चाहिँ तिमीले कमिट नगर्दासम्म चाहिँ तिमीले चाहिँ के गर्न पाउँदैनौ ब्रान्च चेन्ज गर्न पाउँदैन भने हैन यसम्म त याद छ नि हैन अब ट्राई पनि गरौँ नि त गिट ब्रान्च सम गरौँ न ओके भयो अझसम्म त एड पनि गरेको थिएन त्यही भएर मिल्यो जहाँसम्म ओके जाउँ हामी बट गिट ब्रान्च ओके सम भन्ने पनि आयो तर हामीलाई चाहिँ के छ भन्दाखेरि एरे टेस्टमा यो सम भन्ने फाइल पनि राख्नु छैन हामीलाई चाहिँ जस्तो म अझै पनि एरे टेस्टमै छु यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि जस्तो यो फङ्सन कतै अहिले त प्रब्लम आएको छैन र हामीलाई केही प्रब्लम भएन जस्तो प्रब्लम आइसकेको भए त यो ठाउँमा अरू पनि फाइलहरू हुन्थ्यो यो ठाउँमा मलाई चेन्ज गर्नु थिएन कि मैले चाहिँ के गर्छु गल्तीले काम भइहाल्यो तर अहिलेसम्म कमिट चाहिँ गरेँ होइन कमिट गर्ने बेलामा याद आयो भने चाहिँ के गर्न सक्छु गिट स्ट्यास गर्न सक्छु हैन यो पनि याद गरौँ है गिट स्ट्यास गरिसकेपछि नो लोकल चेन्जेस टु सेभ भन्छ पहिले कमिट गरिसक्यो हो र छैन ओके के छैन गिट चेकआउट सममै गएँ म डाइरेक्ट हैन स्विच टु ब्रान्च सम अनि यहाँ गएर चाहिँ मैले के गर्छु गिट एड अनि त्यसपछि गएर डट गरेँ त्यसपछि गएर गिट माइनस यम गरेर अनि त्यसपछि गएर सम फङ्सन इम्प्लिमेन्टेड भनेर एउटा कोड लेखेँ हैन ओके सम फङ्सन इम्प्लिमेन्टेड भनेर एउटा मेसेज लेखेँ
अनि यहाँ गएर चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ सम भन्नेलाई चाहिँ एड गरेँ होइन। यो गर्न डाइरेक्ट हामीले मेन एरे टेस्टमै पनि सकिन्थ्यो किनकि हामीलाई कन्फिडेन्स छ होइन समको फङ्सन त हामीले बिगार्दैनौँ भनेर। तर पनि ठुल्ठुलो प्रोजेक्ट गर्दाखेरि त बिग्रिनु सक्ने चान्स त हाई हुन्छ नि त। त्यही भएर चाहिँ हामीले के गर्छौँ त्यो एउटा पर्टिकुलर त्यो एकदमै सानो कुरालाई पनि एउटा छुट्टै ब्रान्चमा लैजान्छौँ अनि त्यहाँ गरियो होइन। जस्तो गएर गिट चेकआउट एरे टेस्ट। जस्तो यहाँ चाहिँ एउटा अलिकति कुरा बताइदिउँ, एआरआर लेखेपछि मैले ट्याब दबाइरहेको छु है, त्यो टाइप गरेर चाहिँ होइन, त्यो डाइरेक्टली पनि आउँछ होइन। अनि यहाँ चाहिँ जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ ओके यहाँ गइयो हामी एरे टेस्टमा गइयो अनि त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ गएर बल्ल चाहिँ के गर्न सक्छौँ गिट मर्ज गर्ने अनि त्यसपछि के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब जस्तो समको प्रोग्राम थियो नि त होइन हाम्रो, गिट मर्ज सम गर्न सक्छु कि। जस्तो म एरे टेस्ट भन्ने ब्रान्चमा गएर त्यसभित्रको एउटा फाइल इम्प्लिमेन्टेसन हो नि त सम भन्ने होइन, त्यही भएर गिट मर्ज सम गर्छु होइन। यो गरिसकेपछि के भयो भन्दाखेरि चाहिँ 8 लाइन अफ कोड चाहिँ हाम्रो यो ठाउँमा आएर चाहिँ बस्यो। जस्तो यहाँ अघि चाहिँ के थियो भन्दाखेरि अनस्टेज थियो भने अब यो यु हट्यो माथिको, अघि कसैले ख्याल गरेको थियो भने। अब एरे टेस्टमा त आयो तर हामी गएर अझै पनि गिट कहाँ जान्छौँ चेकआउट मेन अथवा मास्टर छ भने मास्टरमा जानु होइन। गिट चेकआउट मास्टरमा गयो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँहरू त डिलिटेड भनेर आयो। अनि जस्तो मैले यता हटाइदिन्छु भने त्यो फाइल यहाँ छँदा पनि छैन कि, त्यो फोल्डरमै गएर हेर्छु भन्दा पनि हाम्रो मास्टरमा चाहिँ त्यो ब्रान्च छैन। अब त्यसलाई मास्टरमा लिएर आउनको लागि फेरि मर्ज गर्ने भन्ने खालको पनि कुरा आउन सक्छ होइन। तर यदि हामी सफ्टवेयर डेभलपमेन्टतिर लागिरहेछौँ भने हामी मेन ब्रान्च भनेको एकदमै स्टेबल ब्रान्च मान्छौँ र कम्युनिटीमा काम गर्दाखेरि कहिले पनि हामीले लोकल्ली चाहिँ मेन ब्रान्चमा केही पनि कुराहरू एड गर्दैनौँ अथवा मर्ज गर्दैनौँ। त्यसको लागि के गर्छौँ त हामीले गिटअपबाट चाहिँ गिटअपमा एउटा ब्रान्चमा पुस गर्छौँ र त्यहाँबाट चाहिँ पुल रिक्वेस्ट तानेर चाहिँ अनि मर्जको लागि एबल छ कि नै, केही कन्फ्लिक्टहरू छ कि नै त्यो हेरेर गर्छौँ। त्यो कुरा चाहिँ अर्को सेसनमा गरौँला उसो भने हुँदैन। यहाँसम्म केही कन्फ्युजन छ? अहिले भर्खरै गरेको कुराहरू अलिक फास्ट भयो क्या होइन? के गर्यो भने मर्ज गर्ने जस्तो यस्तो हो है, मेरो यहाँ देखिरहेको छ होइन स्क्रिन। मर्ज गर्ने कसरी भन्ने कुरामा चाहिँ यस्तो छ, गिट चेकआउट सममा गयो होइन। मैले गिट चेकआउट सम भन्ने ब्रान्चमा गएर चाहिँ त्यो समको फङ्सन लेखेँ मानौँ होइन। हेर है एरे के भनेर थियो अरे नाम, एरे गिट भनेर थियो होइन। ओके गिट उसमा गएर चाहिँ मैले यो सम भन्ने फङ्सन लेखेँ होइन, यति चाहिँ बुझ्यौ नि। ओके यसलाई चाहिँ मैले डिलिट गरेर फेरि अझै इफेक्टिभ तरिकाले बताइदिन्छु है। फेरि यहाँ अलिक फास्ट भयो जस्तो माने अघिको। गिट ब्रान्च -b अनि त्यसपछि गएर सम गऱ्यो भने यो सम भन्ने ब्रान्च चाहिँ हरायो होइन, क्यान डिलिट हुन्छ, त्यही ब्रान्चमा छ भनेर होला सायद। एरे टेस्टमा जाउँ अनि गिट ब्रान्च -b सम होइन। अब त्यो ब्रान्च चाहिँ मैले डिलिट गरिदिएँ यसलाई चाहिँ। अब चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ जस्तो एरे टेस्टमा छु म अहिलेलाई होइन, मैले चाहिँ के गर्छु गिट, अब यहाँदेखि हेर है, गिट चेकआउट -b लेखेँ अनि त्यसपछि एउटा सम भन्ने फेरि ब्रान्च बनाएँ है मैले, बुझ्छौ? यो फलो गर है, गिट चेकआउट -b भनेर एउटा सम, यो कोटेसनमा दिनु पनि पर्दैन, मैले जस्तो सम लेखेँ होइन। डबल लाइन छ भने जस्तो स्पेस छ भने बिचमा चाहिँ कोटेसन दिनुपर्छ, नत्र पर्दैन। फलो गरिरहेछ होइन, त्यो कमान्ड लाइन लेख्ने मात्र भन्दा पनि बुझिरहेछ कि जस्तो चेकआउट -b सम गर्दाखेरि चाहिँ अब के इम्प्लिमेन्ट हुन्छ होला, एउटा सम भन्ने ब्रान्च बनाउँछ अनि त्यो ब्रान्चभित्र जान्छ होइन। हामीले चेकआउटबाट बुझेको त्यही हो नि होइन। ओके मैले यो गरिदिएँ अनि स्विच टु न्यू ब्रान्च सम भनेर आयो होइन। अब म चाहिँ सम ब्रान्चमा गएपछि चाहिँ के गर्छु भन्दाखेरि अझसम्म फङ्सनल इम्प्लिमेन्टेसन देखेको छैन होला होइन। अब सी युज गरिराख्नेले त देख्यो होला पहिल्यैदेखि युज गरेको, तर क्लासमा सरले पढाएअनुसार चाहिँ देखेको छैन। भोइड सम यो चाहिँ सी कोड पनि हेर है, मेरो फलो गरेर केही छैन, अथवा यो बुझ्नको लागि मात्र हो, फलो गर्दैन यो कुरा चाहिँदैन भन्छौ भने पनि केही फरक पर्दैन होइन। ओके यो भनेको चाहिँ के भन्दाखेरि समको लागि मैले छुट्टै फङ्सन बनाएँ है एउटा, यो हेर है, बुझ्छ नि यति त होइन। जस्तो इन्ट मेनको साट्टो मैले यो भोइड सम भनेर बनाइदिएँ कि, बुझ्छौ होइन।
अनि यो चाहिँ हाम्रो एक्जिक्युट हुने सुरुमा भनेको त यो मेन मात्र हो सीमा हैन। त्यही भएर चाहिँ मैले के गर्छु भन्दाखेरि सम भनेर यसरी यहाँ पनि राखिदिएँ। यो फङ्सनलाई यहाँ ल्याएर इम्प्लिमेन्ट गरेँ कि कल गरेँ कि। बुझिन्छ? जस्तो यो फङ्सन छ एउटा, यसलाई चाहिँ मैले जहाँ लगेर पनि राखिदिन पाएँ कि। अब यो ठाउँभरि जता पनि लगेर राखिदिन पाएँ, यहाँ कल गर्ने बेला चाहिँ चाहियो। तर त्यसको अगाडि चाहिँ के छ भन्दाखेरि सीमा चाहिँ हाम्रो एसिन्क्रोनोमसली चलिरहेको हुन्छ हैन, सिन्क्रोनोमसली चलिरहेको हुन्छ डेटाहरू चाहिँ। त्यही भएर चाहिँ के गर्छ, सुरुमा यो लाइन एक्जिक्युट गर्छ, त्यसपछि यो लाइन एक्जिक्युट गर्छ, त्यसपछि यो लाइन एक्जिक्युट गर्छ। तर यहाँ सम भनेर बोलाउने बेलामा त जस्तो के हुन्छ भन्दाखेरि अब भुवन भनेर बोलाएर तिमीले चिन्नको लागि त सुरुमा भुवन भनेको को हो त थाहा हुनु पर्यो नि त, भुवन यहाँ छ भन्ने थाहा हुनु पर्यो नि त, हो कि नै? त्यही भएर चाहिँ सीमा हामीले के दिनुपर्छ, प्रोटोटाइप दिनुपर्छ। किनकि यो लाइनसम्म आउँदा त सममा के छ भन्ने त उसलाई थाहै छैन, सम छ भन्ने पनि एक्जिस्ट गर्छ भन्ने पनि थाहा छैन कि यो लाइन एक्जिक्युट गर्ने बेलामा। जस्तो लाइन 4 एक्जिक्युट गर्ने बेलामा यो लाइन 7 मा भएको फाइल त उसलाई थाहा पनि छैन सी प्रोग्रामलाई। त्यही भएर हामीले के गर्छौँ, यहाँ जे छ त्यसलाई कपी गरेर अनि एउटा चाहिँ के दिन्छौँ, सेमिकोलन दिन्छौँ। बुझिन्छ यति कुरा? अहिले हार्ड टु ग्रास्प भन्ने केही छ कि अलिकता इजी नै रहेछ भन्ने छ कि फङ्सनको कन्सेप्ट के छ? ठिकै छैन, यति त बुझ्न सकिन्छ नि हैन? जस्तो भोइड सम भनेर एउटा माथि सुरुमा प्रोटोटाइप दियौँ, सम भन्ने चाहिँ एउटा छुट्टै फङ्सन छ है भनेर हामीले एउटा प्रोटोटाइप दियौँ हैन? बुझ्यौ? अनि त्यसपछि गएर मेन चाहिँ भनेको उसले सीले एक्जिक्युट गर्ने भनेको मेन मात्र हो। अनि त्यो मेन भित्र चाहिँ हामीले समलाई इन्क्लुड गरेको छौँ के। बुझ्यौ? जस्तो के भन्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ आज बीएमसी को त्यो फर्स्ट सेमको क्लासमा गएर एकजनालाई क्वेसन सोधिदियो भनेर हिँड्यो हैन, त्यो भनेको मेनलाई मानौ। अब मेनमा गएर चाहिँ एउटा इम्प्लिमेन्ट गर्ने हो भनेको त्यहाँ गएर क्वेसन सोध्ने हो। अनि कसलाई क्वेसन सोध्ने त भन्दाखेरि चाहिँ सम भनेको एउटा त्यहाँभित्रको एउटा फङ्सन भयो कि। जस्तो अब भुवन छ भने सम भनेको मानव भुवन हो भने अब भुवनलाई गएर क्वेसन सोध्ने हो भने चाहिँ भयो। यहाँ चाहिँ अरू पनि इम्प्लिमेन्ट गर्न सकिन्छ, फेरि अरू प्रोग्रामहरू गर्न नसकिने भन्ने होइन। त्यो त्यतिर नलागौँ अहिले। यति कुराहरू बुझौँ हैन? यो कुरा चाहिँ मैले अहिले चाहिँ गिटअप पढिरहेको छु, यतातिर त्यति धेरै ध्यान दिनु जरुरी पनि छैन। अब जस्तो यो चेन्जेसहरू त मैले यसमा ल्याएँ हैन। अब चाहिँ म के गर्छु भन्दाखेरि गिट एड -a -am अनि त्यसपछि गएर सम फङ्सन ओके। गिट कमिट एएमले चाहिँ के गर्छ भन्दाखेरि -am को काम के हो भन्दाखेरि तिमीले एडै नगरिकन पनि कमिट गर्न मिल्छ भन्ने कुरा हो। बुझ्यौ? यो /a ले चाहिँ के गर्छ भन्दाखेरि एड गर्ने अटोमेटिकल्ली काम गर्छ के, -a लेखिसकेपछि कमान्डकैमा। यति कुरा बुझ्यौ? इम्प्लिमेन्ट गर्यो टर्मिनलमा। हेलो भुवन त सब आज यति गरौँ। ओके ओके, यति कुरा भ्याउँछु र अनि त्यसपछि गर्छु भनेर हो कि, यसलाई अफ गर्छु भनेर। गिट कमिटको कुरा बुझ्यो होइन? हेलो, गिट कमिट गर्यो होइन? जस्तो सम फङ्सनलाई मैले सम भन्ने एउटा ब्रान्चमा गएर इम्प्लिमेन्ट गर्यो। अब चाहिँ हामी कहाँ जान्छौँ, गिट चेकआउट एरे टेस्टमै गयौँ होइन? अब स्विच टु ब्रान्च एरे टेस्टमा जाँदाखेरि त जस्तोको त्यस्तै छ फाइल होइन? टाइम ट्राभल गरे जस्तो कि पास्टमा पुगे जस्तो। त्यो फाइलले काम गर्छ भन्ने त हामीलाई थाहा थिएन, तर यहाँ चाहिँ के भयो, एरे टेस्टमा आइयो। अब एरे टेस्टभित्र बल्ल त्यसलाई भित्राउने हो कि सम भन्ने फङ्सनलाई। अब त्यसको लागि चाहिँ के गर्छौँ, गिट नयाँ भनेको यहाँ मर्ज मात्र हो है। अहिलेसम्मको माथिको हामीले 3-4 चोटि हेरिसक्यौँ होइन? अहिलेको नयाँ भनेको के छ भन्दाखेरि गिट मर्ज गरे। अनि जस्तो हामी एरे टेस्ट भन्ने उसमा छौँ, ब्रान्चमा छौँ होइन? अनि मर्ज चाहिँ के गर्नु छ हामीलाई, सम भन्नेलाई चाहिँ मर्ज गर्नु छ यसभित्र। बुझ्छौ? बुझिन्छ होइन? केही कन्फ्युजन त छैन नि? बुझिदैछ। ओके। अब मर्ज भनेको त थाहा छ नि होइन? त्यसलाई एकै ठाउँमा उस राख्ने भन्ने कुरा, स्क्विज गर्ने, एकै ठाउँमा उ गर्ने, मर्ज भनेको त त्यो इङ्ग्लिस भर्बल वर्डहरू त। ओके, गिट मर्ज सम गऱ्यो भने चाहिँ अब के हुन्छ हेर त। अब 5वटा लाइन चाहिँ एड भयो। अनि त्यसपछि गएर हेर्छु भने मैले चाहिँ यसरी इम्प्लिमेन्ट भयो कि। बुझ्यौ? अब यो हाम्रो कहाँदेखि इम्प्लिमेन्ट भएको छ भने एरे टेस्ट भन्ने उससम्म ब्रान्चसम्म इम्प्लिमेन्ट भएको छ। तर के छ भन्दाखेरि गिट चेकआउट मेन गर्छौ भने त अहिलेसम्म त्यो फाइलै छैन कि, यो डिलिटेड भनेर देखाएको छ कि।
त्यो फाइलै एक्जिस्ट गर्दैन कि गिट त्यो मेनसम्म त। अब मेनमा कसरी लिएर आउने भन्ने खालको कुराहरू चाहिँ अब मर्ज गर्ने भने अभियसली मिल्छ, त्यो कुरा नमिल्ने होइन, तर कसरी गर्ने सिस्टमेटिकल्ली भन्ने चाहिँ हामी अर्को सेसनमा हेर्छौँ है। आजको लागि क्विट गरौँ। दोस्त आजको लागि क्विट गरौँ। धेरै भयो क्या डाइजेस्ट गर्ने एकैचोटि। होइन धेरै कुराहरू गरेको छैन, नयाँ कुरा भयो नि त, त्यही भएर नि हो। त्यही भएर जस्तो के कन्फ्युजन छ भने मलाई पर्सनली पनि सोध्न सक्छौ भाइबरमा अथवा अरू कुनै प्लेटफर्ममा होइन, मेसेन्जरमै पनि। बुझ्यौ? प्र्याक्टिस चाहिँ गर है। जस्तो तिमीले फाइल बनाउने होला है, सुरुमा इरिटेटिङ लाग्छ होइन अलिकता, तर जति प्र्याक्टिस गर्दै गयो त्यति पछिको लागि काम लाग्छ कि। आफैले ठुलो प्रोजेक्ट गर्नु पर्यो, आफैले केही गर्नु पर्यो होइन, किनकि कहिले कहीँ गएर कहाँ हुन्छ एउटा ठाउँमा सेमिकलन छुटिरहेको हुन्छ, पहिला त बरु काम गरिरहेको थियो बेकारमा चेन्ज गरेछु भन्ने गराउँछ कि कुनै कुनै ठाउँमा। अझै पनि भइरहेको होला कतिलाई त होइन, त्यो गरिरहेको हुन्छ गर्दाखेरि त्यो होइन हो। त्यसरी गर्न सकिन्छ। गिटअपको बारेमा चाहिँ हामी अर्को सेसनमै हेर्छौँ। अब टाइम चाहिँ अब मिलेर मिलाउँला नि त होइन, कतिखेर मिल्छ भन्ने कुरा सबै डिसाइड गर्छ। ओके, आजलाई यति नै गरौँ होइन उस्तो भने। ल ल यति नै आज गरिदिनु। यति कन्फ्युजन छ भने सोध है त ल। जस्तो गिटदेखि गिटअपसम्म केही जो थाहा थिएन भन्दा पनि अहिले त अलिकता भयो नि थाहा भयो भन्ने त भयो नि त होइन, जे भयो नि धेरै थाहा भयो। त्यही हो, अलिकता जस्ट कन्सेप्ट लिने हो। जब रियल वर्ल्डमा काम गरिराखेको हुन्छ, आफ्नै काम गर्दाखेरि बल्ल त्यसको इम्प्लिकेसन अलि थाहा हुन्छ, अलि गर्दै गइन्छ मजाले होइन। हाम्रो फिमेल पार्टिसिपेन्टहरू त सबैलाई थाहा भयो नि होइन, अलिकता बुझ्नुलाई त्यस्तो अप्ठ्यारो त छैन नि। छैन। ओके ल ल उसो भने आजलाई यति नै गरौँ। अब फेरि गर्ने भयो, अब मैले फेरि अब टाइम मिलाएर गरौँला होइन, सबैको टाइम मिलाएर कुरा गरेर अनि गरौँला नि त। त्यही ग्रुपमा हुन्छ, डिस्कर्डमा पनि एक्टिभ भइराखौँ होइन। ओके ल आजलाई चाहिँ एन्ड गरौँ है त। ल बाई। ल बाई। बाई सबैलाई। कमान्डको पिडिएफ चाहिन्छ भने चाहिँ मैले सेन्ड गरिदिन्छु है। त्यो गिट त्यो सेन्ड गरिदिइराख। त्यो फाइल सेन्ड